सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर यो भिडियो अन्तर्गत कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 6 मा पर्ने पोषण भन्ने जुन एकाइ छ त्यसको बारेमा हामी यो भिडियोमा छलफल गर्दैछौँ, बुझ्दैछौँ, चर्चा गर्दैछौँ। ल भाइ बहिनीहरू, तपाईहरु पनि अब यो भिडियो हेर्नको लागि तयार भएर बसिसक्नु भएको होला। यदि बस्नु भएको छैन भने आफ्नो अगाडि पेन त्यसैगरी कपी लिएर बस्नु होला है त। ल भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोमा एकाइ 6 कै पोषण अन्तर्गत दुईवटा भिडियोहरूको बारेमा चर्चा गरिसकेका छौँ। त्यो भिडियोमा खण्ड 1, खण्ड 2 गरी दुईवटा भिडियो हामीले हेरिसकेका छौँ। हो, त्यसमा के कुराहरू पढिसक्यौँ र यो पाठमा अथवा यो भिडियोमा के कुराहरू आज हामी जान्छौँ त्यसकै बारेमा हामी थोरै छलफल गरौँ है त। ल भाइ बहिनीहरू, हामीले पोषणको सबैभन्दा पहिलो भिडियोमा पोषण भनेको के हो, त्यसै गरी खानाको वर्गीकरण, त्यस्तै गरी हाम्रो खानालाई कसरी वर्गीकरण गरेको छ कार्यको आधारमा र संरचनाको आधारमा, त्यसै गरी पोषणको महत्त्व हो, यस्तो बारेमा हामीले छलफल गरेका थियौँ। त्यसै गरी खण्ड ख मा अथवा खण्ड 2 मा अथवा भाग 2 मा हामीले चाहिँ पौष्टिक तत्त्वहरूको बारेमा चर्चा गरेका थियौँ। पौष्टिक तत्त्वमा विशेष गरेर हामीले भिटामिन र खनिज पदार्थको बारेमा चर्चा गरेका थियौँ। त्यस्तै भाग 1 अर्थात् पोषणकै जुन हामीले भिडियो थियो त्यसमा हामीले के बारेमा चर्चा गरेका छौँ भन्दा कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थको बारेमा पढेका थियौँ भने भाग 2 मा चाहिँ खनिज पदार्थ र भिटामिनको बारेमा पढेका थियौँ। त्यस्तै आज चाहिँ हामी भाइ बहिनीहरू यो भिडियोमा फाइबरको बारेमा अध्ययन गर्नेछौँ। ल भाइ बहिनीहरू, अब हामीले पोषण भन्ने जुन पाठ छ त्यसमा के चाहिँ सिकेका रहेछौँ त्यसलाई म थोरै तपाईहरुलाई भन्छु। के कुराहरू हामीले जानेका रहेछौँ, के कुराहरू चाहिँ पोषण अन्तर्गत पर्ने रहेछ त्यसको बारेमा थोरै चर्चा गरेर म आज हामीले पढ्ने पाठतिर अगाडि बढ्छु है त। ल अब पोषण, ल हेर्नुहोस् त, पोषण भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरू, हामीले जुन खाना खान्छौँ अर्थात् हाम्रो शरीरले पाएको जुन खाद्य पदार्थ छ हो त्यसलाई उपयोग गर्ने जुन प्रक्रिया छ त्यसलाई नै हामी पोषण भनेर भन्छौँ। हामीले जुन खाना खान्छौँ हो त्यो खाएको खाना शरीरले चाहिँ उपयोग गरेर शरीरलाई चाहिने जुन पौष्टिक तत्त्वहरू छ त्योबाट ग्रहण हुने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामी पोषण भनेर भन्छौँ है त। ल त्यति कुरा तपाईहरुले पहिलो भिडियोमा नि बुझिसक्नु भएको छ र यसलाई मैले थोरै यहाँ तपाईहरुलाई सजिलो होस् भनेर पुनः यसलाई तपाईहरुमाझ भनिरहेको छु र यसलाई ध्यानपूर्वक तपाईहरुले सुन्नु होला र बुझ्नु होला है त। ल त्यसपछि अब हामी पोषण भनेको बुझिसक्यौँ, पोषण के हो बुझिसक्यौँ। त्यसपछि खानाको वर्गीकरण अध्ययन गरेका थियौँ। खानाको वर्गीकरणमा कसरी वर्गीकरण गरिएको थियो भने कार्य र संरचनाको आधारमा खानालाई वर्गीकरण गरिएको थियो। एउटा चाहिँ काम गर्ने आधारमा, अर्को चाहिँ बनावट अर्थात् संरचनाको आधारमा हामीले खानालाई वर्गीकरण गरेका थियौँ। ल त्यस्तै कार्यमा चाहिँ के काम गरेर चाहिँ खानालाई वर्गीकरण गरिएको रहेछ भन्दा एउटा चाहिँ शक्ति दिने खाना भनेर वर्गीकरण गरेको रहेछ। त्यस्तै अर्को भनेको शरीर निर्माण गर्ने खाना भनेर वर्गीकरण गरिएको थियो भने अर्को भनेको शरीर रक्षा र सञ्चालन गर्ने खाना भनेर यसरी खानालाई कार्यका आधारमा 3वटा खण्डमा, 3वटा भागमा, 3वटा समूहमा विभाजन गरिएको थियो। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यो पछि भाइ बहिनीहरू अर्को कुरा हामीले के कुरा बुझेको थियौँ भने खानालाई संरचनाका आधारमा चाहिँ 7वटा खण्डमा विभाजन गरिएको थियो। त्यो मध्ये कार्बोहाइड्रेट पहिलो, त्यसै गरी दोस्रो प्रोटिन, तेस्रो चिल्लो पदार्थ, चौथो खनिज, पाँचौं भिटामिन, छैटौं फाइबर र सातौं पानी। ल त्यसमध्येमा भाइ बहिनीहरू हामीले योभन्दा अघिका दुईवटा भिडियोमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिनको बारेमा छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, आज चाहिँ हामी विशेष गरेर फाइबर र पानीको बारेमा छलफल गर्छौँ र त्यो पछि पुनः हामीले केही अझै यसको बारेमा विस्तृत रूपमा अध्ययन गर्छौँ। जस्तै कि विभिन्न खानाहरूको पौष्टिक तत्त्वहरूको अभाव हुँदाखेरि कस्ता खालका रोगहरूको शिकार भइन्छ हो त्यसको बारेमा पनि यो भिडियोमा सिक्छौँ है त। ल भाइ बहिनीहरू, अब हामी फाइबरको बारेमा चर्चा गरौँ। ल हेर्नुहोस् त, हामीले के भनेर व्याख्या गरेका थियौँ, खानालाई संरचनाका आधारमा 7वटा समूहमा, 7वटा
भागमा वर्गीकरण गरिएको छ। त्यसमध्ये कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिन हामीले अध्ययन गरिसकेका छौँ। आज चाहिँ हामी विशेष गरेर फाइबरको बारेमा चर्चा गर्छौँ। ल फाइबर के हो त? यो फाइबर हो त्यसकै बारेमा बुझौँ है त। ल हेर्नुहोस् त, फाइबर भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पऱ्यो भने वनस्पतिमा आधारित कार्बोहाइड्रेट जस्तै पोषणलाई फाइबर भनिन्छ। ल हेर्नुहोस्, वनस्पतिमा आधारित अर्थात् फाइबर हामीले केबाट पाउने रहेछौँ भन्दाखेरि वनस्पतिबाट। ल वनस्पतिमा आधारित भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पऱ्यो? फाइबर भनेको केबाट पाइने रहेछ? वनस्पति अर्थात् जुन हामीले बोट बिरुवाहरू, जुन खाने सागपातहरू हो तिनीहरूबाट मात्रै पाइने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब कार्बोहाइड्रेट जस्तै जुन पोषण छ त्यसलाई फाइबर भन्ने रहेछ। वनस्पतिमा आधारित कार्बोहाइड्रेट जस्तै पोषणलाई फाइबर भनिने रहेछ। फाइबर अन्य कार्बोहाइड्रेट जस्तै सजिलै पच्न सक्ने खालको अणुमा पर्दैन, तर यो पाचन प्रक्रिया, तौल व्यवस्थापन, रक्त सञ्चार, कोलेस्टेरोल सन्तुलन जस्ता मानव शरीरका प्रक्रियाहरूमा अत्यन्त प्रभावकारी हुन्छ। ल हेर्नुहोस् त, फाइबर चाहिँ कार्बोहाइड्रेट जस्तो सजिलै पच्दैन, तर पनि यसले के गर्छ भन्दा हाम्रो जुन पाचन प्रक्रिया छ त्यसलाई राम्रो बनाउँछ, त्यसलाई प्रभावकारी बनाउँछ। अर्थात् जुन कब्जियत हुने समस्या छ, दिशा नआउने समस्या छ हो फाइबरको बढी प्रयोग गरियो भने त्यो समस्या समाधान हुन्छ। त्यस्तै गरी तौल व्यवस्थापन, मोटाइ बढ्न नदिने, धेरै फाइबरयुक्त हामीले खानाहरू खायौँ भने त्यसले तौल व्यवस्थापन गर्छ, मोटाइ बढ्न दिँदैन। त्यस्तै रक्त सञ्चार प्रणालीलाई पनि राम्रो गर्छ। त्यस्तै हाम्रो शरीरमा हुने जुन कोलेस्टेरोल छ हो त्यसलाई पनि सन्तुलनमा राख्छ। कोलेस्टेरोलको एउटा लेभल हुन्छ, त्यो लेभलभन्दा माथि गयो भने कोलेस्टेरोल हाई भएको भनिन्छ हो। त्यो लेभललाई मेन्टेन गरेर राख्ने एउटा नर्मल लेभल हुन्छ, त्यही लेभललाई मेन्टेन गरिराख्ने काम चाहिँ फाइबरले गर्छ। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ है त। अब अर्को कुरा हेर्नुहोस् त, फाइबरको उचित सेवनले औसत आयु बढाउने र क्यान्सर जस्ता घातक रोग लाग्न सक्ने सम्भावना समेत न्यूनीकरण गर्छ। फाइबरको उचित हामीले सेवन गऱ्यौँ, प्रयोग गऱ्यौँ भने दैनिक रूपमा त्यसले चाहिँ के गर्ने रहेछ? हाम्रो आयु बढाउने रहेछ। त्यसका साथसाथै क्यान्सर जस्तो जुन घातक रोग छ त्योबाट पनि बचाउने रहेछ। अब अर्को कुरा, चिकित्सा विज्ञानका अनुसार 50 वर्षभन्दा कम उमेर भएका मानिसहरूले दैनिक 25देखि 38 ग्राम र 50 वर्षभन्दा माथिका मानिसहरूले दैनिक 21देखि 30 ग्राम सेवन गर्नु लाभदायक मानिन्छ। ल हेर्नुहोस् त, चिकित्सा विज्ञान अर्थात् पोषण विज्ञानले पनि यो कुराहरूलाई भन्छ हो। त्यो अनुसार चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भने 50 वर्षभन्दा कम उमेरका जुन मान्छेहरू छन् उनीहरूले चाहिँ फाइबर दैनिक रूपमा कति खान पर्ने रहेछ भन्दा 28देखि 38 ग्राम खान पर्ने रहेछ, र 50 वर्षभन्दा माथिका मानिसहरूले चाहिँ दैनिक रूपमा 21देखि 30 ग्राम चाहिँ फाइबर खान पर्ने रहेछ। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। अब अर्को कुरा हेर्नुहोस् त, फाइबर सामान्यतया घुलनशील फाइबर र अघुलनशील फाइबर गरी दुई प्रकारका हुन्छन्। ल फाइबरमा पनि दुई प्रकार रहेछ, एउटा घुल्ने खालको फाइबर, अर्को नघुल्ने खालको फाइबर। घुल्ने खालको फाइबरलाई हामी घुलनशील फाइबर भन्छौँ भने नघुल्ने खालको फाइबरलाई हामी अघुलनशील फाइबर भनेर भन्छौँ है त। ल अब घुलनशील फाइबरले रगतमा ग्लुकोजको मात्रा घटाउनका साथै रगतमा कोलेस्टेरोल बढाउन मद्दत गर्छ। त्यस्तै गरी अघुलनशील फाइबरले पाचन प्रणालीमा रगत प्रसारणको गति बढाउन भूमिका खेल्दछ। हाम्रो शरीरमा जुन हुने फाइबर छ हो त्यो घुलनशील र अघुलनशील गरी दुई प्रकारको रहेछ। घुलनशील फाइबरले चाहिँ के गर्ने रहेछ भन्दाखेरि हाम्रो शरीरमा जुन रगतमा भएको ग्लुकोज छ हो त्यो मात्रालाई चाहिँ के गर्ने रहेछ? घटाउने रहेछ, र साथै हाम्रो रगतमा भएको कोलेस्टेरोल छ त्यसलाई बढाउन पनि मद्दत गर्ने रहेछ। त्यस्तै गरी अघुलनशील फाइबर जुन छ त्यसले चाहिँ पाचन प्रणालीमा रगतको जुन प्रवाह छ, प्रसारण छ त्यसलाई बढाउन सहयोग गर्ने रहेछ। ल अब के हुन् त यसको स्रोतहरू? घुलनशील फाइबर र अघुलनशील फाइबरको के हुन् त स्रोतहरू? त्यसकै बारेमा छलफल गरौँ। घुलनशील फाइबरको स्रोतहरू के पर्ने रहेछ? घुलनशील फाइबरको स्रोतहरूमा भन्दाखेरि भाइ बहिनीहरू स्याउ, निबुवा, केराउ, दाल, गेडागुडी, काफल, जौ, केरा आदि
हेर्नुहोस् त, स्याउबाट पाइने जुन फाइबर छ, स्याउको बोक्रामा हुने फाइबर, त्यसै गरी निबुवा, केराउ, दाल, गेडागुडी, काफल, जौ, केरा हो, यस्तो खालको फाइबर चाहिँ घुलनशील हुने रहेछ। त्यस्तै अर्को अघुलनशील फाइबरका स्रोतमा के पर्ने रहेछ भन्दा कोदो, काउली, आलु, गोलमेडा, उखु, खुर्सानी आदि। कोदो, काउली, आलु, गोलमेडा, खुर्सानी, उखु आदि। ल, यति कुरा चाहिँ हामीले फाइबरमा बुझ्नु पर्यो है त। अब भाइ बहिनीहरू, हामीले फाइबरको बारेमा नि चर्चा गरिसक्यौँ। अब हाम्रो अर्को छ पानी। पानीको बारेमा चर्चा गरौँ। ल, अब पानी भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो भाइ बहिनीहरू, हामीले दैनिक रूपमा पानी प्रशस्त मात्रामा पिउनुपर्छ हो। अब के आवश्यकता रहेछ त, किन पिउनु पर्ने रहेछ त्यो पानी, त्यसकै बारेमा हामी छलफल गरौँ। मानव शरीरलाई स्वस्थ, स्वच्छ र तन्दुरुस्ती राख्न तथा शरीरको उचित वृद्धि तथा विकासका लागि आवश्यक पर्ने तत्त्व पानी हो। मानव शरीरको कुल तौलमा 65देखि 70% तौल पानीले ओगटेको हुन्छ। पानी दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन मिलेर बनेको हुन्छ। यसको रासायनिक नाम H2O हो। ल, तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले विज्ञानमा पनि, रसायन विज्ञानमा, विशेष गरेर विज्ञानभित्र पनि रसायन विज्ञानमा यसको बारेमा अध्ययन गरिसक्नु भएको छ। पानी चाहिँ दुई भाग केले बन्ने रहेछ, हाइड्रोजन र एक भाग अक्सिजनले मिलेर बन्ने रहेछ। त्यसैले हामीले यसको रासायनिक जुन नाम छ त्यसलाई H2O भनेर भन्ने रहेछौँ। H2 भनेको दुईवटा हाइड्रोजन र O भनेको एउटा अक्सिजन। ल, यसरी चाहिँ पानी बन्ने रहेछ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अर्को कुरा, यसमा मानव शरीरमा पानीको मात्रा धेरै प्रतिशत रगत, नरम तन्तुहरू, स्नायु तन्तुहरू, आन्द्रा तथा मांसपेशीहरूमा पाइन्छ भने हाड, दाँत, नङमा कम पाइन्छ। हाम्रो शरीरमा पानी चाहिँ कहाँ हुने रहेछ मुख्य रूपमा भन्दाखेरि हाम्रो रगतमा हुने रहेछ, त्यस्तै हाम्रा नरम तन्तुहरू, त्यस्तै स्नायु तन्तुहरू, आन्द्रा तथा मांसपेशीहरूमा यो पानी पाइने रहेछ। त्यस्तै हाम्रो जुन हाड, दाँत र नङ छ त्यसमा चाहिँ पानीको मात्रा एकदमै कम हुने रहेछ, त्यो कुरा हामीले सम्झनु पर्यो है त। अब अर्को कुरा यसमा के बुझौँ भने पानीको मात्रा कम भएमा शरीरका कोषहरू सुक्छन् र जलवियोजन हुन्छ। हेर्नुहोस् त, हाम्रो शरीरमा पानीको मात्रा कम भयो भने के हुने रहेछ भन्दाखेरि हाम्रा शरीरका कोषहरू सुक्ने रहेछन् र जलवियोजन भन्ने अवस्था सिर्जना हुने रहेछ। हाम्रो शरीरमा पानीको मात्रा कम भएको अवस्थालाई हामी जलवियोजन भनेर भन्छौँ है त। ल, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब यस्तो अवस्थामा पुनर्जलीय झोल बनाएर नखुवाएमा तत्काल मृत्यु समेत हुनसक्छ। हेर्नुहोस् त, यसरी हाम्रो शरीरमा पानीको मात्रा कम हुँदाखेरि हामीले पुनर्जलीय झोल बनाएर खुवाएनौँ भने तत्काल बिरामीको मृत्यु पनि हुनसक्छ। त्यसैले हामीले दैनिक रूपमा प्रशस्त मात्रामा पानी पिउनुपर्छ। दैनिक 3देखि 5 लिटर पानी हामीले दैनिक रूपमा पिउनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ है त। र त्यही अनुसार तपाईँहरूले पानी पिउनु होला। सामान्यतया 20% पानी खानाबाट प्राप्त हुन्छ। हेर्नुहोस् त, हामीले जुन खानाहरू खान्छौँ, भात खान्छौँ, दाल खान्छौँ, तरकारी खान्छौँ हो, त्योबाट चाहिँ कति पानी प्राप्त हुने रहेछ हाम्रो शरीरलाई भन्दा 20% पानी प्राप्त हुने रहेछ। सामान्य अवस्थामा हाम्रो शरीरलाई दैनिक 2 लिटर जति पानी आवश्यक पर्छ। ल, हेर्नुहोस् त, हाम्रो शरीरलाई दैनिक रूपमा 2 लिटर भन्दा माथि आवश्यक पानी पर्ने रहेछ। ल, दैनिक रूपमा हामीले कति पानी खानु पर्यो? 2 लिटर त खानै पर्यो। त्योभन्दा माथि 2देखि 5 लिटरसम्म हामीले पानी पिउनु आवश्यक हुन्छ। आफ्नो शरीरको अवस्था हेरेर, आफ्नो शरीर कस्तो छ हो त्यो अनुसार हामीले पानी पिउनु पर्ने हुन्छ है त। ल, यति कुरा तपाईँहरूले यसमा बुझ्नु होला है त। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामीले जुन खाद्य पदार्थ थियो त्यसलाई संरचनाका आधारमा बुझिसक्यौँ। अब चाहिँ ती खाद्य पदार्थहरूको अभावमा हाम्रो शरीरमा कस्ता खालका स्वास्थ्य समस्याहरू देखा पर्छन् हो त्यसकै बारेमा छलफल गर्दैछौँ। ल, त्यसमध्ये अब सुरुमा हामीले बुझ्ने भनेको कुपोषण हो। कुपोषणको बारेमा हामी छलफल गर्छौँ है त। कुपोषण, ल, कुपोषणलाई हामी अङ्ग्रेजीमा माल न्युट्रिसन पनि भन्छौँ है त भाइ बहिनीहरू। कुपोषणलाई हामी के भन्छौँ अङ्ग्रेजीमा? माल न्युट्रिसन भनेर भन्छौँ। ल, अब यसकै बारेमा हामी
छलफल गरौँ। के हो त कुपोषण, कसरी लाग्छ यो कुपोषण हुँदा के हुन्छन् हो त्यसकै बारेमा छलफल गरौँ। साधारण अर्थमा शरीरलाई आवश्यक पौष्टिक तत्त्वहरूको कमी हुनु वा चाहिनेको भन्दा बढी हुनु नै कुपोषण हो। हेर्नुहोस् त, हाम्रो शरीरमा आवश्यक पौष्टिक तत्त्वहरूको यदि कमी हुँदा अथवा चाहिने भन्दा बढी भयो भने त्यस्तो खालको अवस्थालाई हामी कुपोषण भन्ने रहेछौँ। बालबालिकाहरूको उमेरअनुसार खानामा पौष्टिक तत्त्वको कमी वा बढी भएर बालबालिकाहरूको शारीरिक र मानसिक विकासमा बाधा वा रोकावट हुने अवस्थालाई कुपोषण भनिन्छ। ल हेर्नुहोस् त, कुपोषण भनेको के रहेछ भन्दा बालबालिकाहरूको जुन उमेर छ हो त्यो बढ्ने उमेरमा उनीहरूलाई खानामा विभिन्न पौष्टिक तत्त्वहरू जस्तै कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, त्यसै गरी भिटामिन, पानी, फाइबर हो यिनीहरूको कमी भएको अवस्थामा उनीहरूको शारीरिक र मानसिक विकास हुन सक्दैन। त्यस्तो खालको अवस्थालाई हामी कुपोषण भनेर भन्ने रहेछौँ। ल अर्को कुरा यसमा के बुझ्नु पर्यो भने शरीरलाई आवश्यक सन्तुलित आहार लामो समयसम्म शरीरले पाएन भने त्यस्तो खालको विकृत अवस्थालाई पनि कुपोषण भनेर भन्न सकिने रहेछ। चिकित्साका अनुसार नेपालमा बालबालिकाहरूलाई हुने रोगको प्रमुख कारण नै कुपोषण हो। ल हेर्नुहोस् त, जुन डक्टरहरू छन्, चिकित्सकहरू छन्, उनीहरूको अनुसार चाहिँ हाम्रो देश नेपालमा बालबालिकाहरूलाई हुने जुन रोग छ त्यसको प्रमुख कारणमा चाहिँ कुपोषणलाई नै लिइने रहेछ। यही कुपोषणको कारणले अन्य रोगहरू पनि निम्तने रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। जसका कारण नेपाली बालबालिकाहरूको शारीरिक तथा मानसिक विकास प्रभावित भएको छ। यही कुपोषणको कारण नेपालमा भएका जुन बालबालिकाहरू छन् उनीहरूको शारीरिक र मानसिक विकास प्रभावित भएको छ। अब अर्को कुरा यसमा के बुझ्नु पर्यो भने यसरी कुपोषणको शिकार हुनेमा 2 वर्ष मुनिका बालबालिकाहरूको सङ्ख्या सर्वाधिक देखिएको छ। ल हेर्नुहोस् त, यसरी कुपोषणको शिकार हुने चाहिँ हाम्रो देश नेपालमा बालबालिकाहरू चाहिँ 2 वर्ष मुनिका रहेछन्। किनभने त्यति बेला उनीहरू सजिलैसँग सबै कुराहरू खान सक्दैनन् र उनीहरूको शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू चाहिँ उनीहरूले प्राप्त गर्न सक्दैनन्। किनभने उनीहरूको आमाको दुधमा मात्रै भर पर्ने हुन्छ अथवा अन्य थोरै मात्र खानाहरू उनीहरूले खाइरहेका हुन्छन्। त्यसै गरी एउटा जवान मान्छेले खाए जसरी खाना उनीहरूले खान सक्दैनन् हो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा कुपोषण देखा पर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब अर्को कुरा हेर्नुहोस् त भाइ बहिनीहरू, कुपोषणले गर्दा बालबालिकाहरूको स्वास्थ्यमा विभिन्न असरहरू देखा पर्छ। यही कुपोषणको कारणले बालबालिकाहरूमा विभिन्न स्वास्थ्य समस्या देखा पर्छ। उमेरअनुसारको उचाइ र तौल नपुग्नु, यसरी कुपोषण हुँदा के हुने रहेछ भन्दा जुन उसको उमेर छ उमेरअनुसारको के नहुने, उचाइ र तौल नहुने, उचाइअनुसारको तौल फेरि नपुग्ने, त्यस्तै मांसपेशीको राम्रो विकास नहुने, एकदम दुब्लो मरन्च्यासी देखिने, पटक पटक पखाला रुगाखोकी लागेर शरीर कमजोर हुने, यस्ता शारीरिक असरहरू देखा पर्छन्। ल हेर्नुहोस् त, कुपोषणबाट के हुने रहेछ भन्दा पटक पटक पखाला रुगाखोकी लाग्ने, शरीर कमजोर हुने, विभिन्न शारीरिक असरहरू देखा पर्ने हो। यस्तो खालको चाहिँ स्वास्थ्य समस्या बालबालिकाहरूमा कुपोषणको कारणले हुने रहेछ। त्यस्तै गरी बच्चाहरूमा ढिलो बुझ्ने, सम्झन सक्ने क्षमता नहुने, छिट्टै निर्णय गर्न नसक्ने, मन्द बुद्धि हुने जस्तो मानसिक असरहरू पनि देखा पर्छन्। शारीरिक लगायत मानसिक असरहरू पनि यसरी कुपोषणको कारणले बालबालिकाहरूमा देखा पर्ने रहेछ। सामाजिक असरहरूमा साथीहरूसँग नखेल्ने, साथीहरूलाई सहयोग नगर्ने, समूहमा नबस्ने जस्ता असरहरू देखा पर्छन्। ल हेर्नुहोस् त, सामाजिक असरहरू चाहिँ के रहेछ भन्दाखेरि साथीहरूसँग नखेल्ने, साथीहरूलाई सहयोग नगर्ने, एक आपसको जुन मित्रता छ त्यो गाँस्न मन नपराउने हो। त्यस्ता खालका असरहरू पर्ने रहेछन्। अब भाइ बहिनीहरू, कुपोषणको कारण के हो त? हामीले कुपोषण हुँदा के हुने रहेछ त्यो कुरा बुझ्यौँ र नेपालमा कुपोषणको स्थिति कस्तो रहेछ। 2 वर्ष मुनिका बालबालिकाहरूलाई धेरै कुपोषण भएको चाहिँ चिकित्सकहरूले बताएका रहेछन्, डक्टरहरूले भनेका रहेछन् हो। अब त्यो कुपोषण हुनुको कारण चाहिँ के रहेछ त त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल कुपोषणका कारणहरू, कजेज अफ माल न्युट्रिसन भनेर भन्छ ल अङ्ग्रेजीमा, त्यो कुरा तपाईँहरूले सम्झनु होला है।
ल पहिलो कारण के रहेछ भन्दा पर्याप्त खाना तथा पोषक तत्त्वको कमी। ल हेर्नुहोस् त हाम्रो खानामा पौष्टिक तत्त्वहरूको कमी भयो भने पनि हामीलाई कुपोषण हुने रहेछ। अर्थात् हाम्रो खाना नै पर्याप्त छैन, हामीले थोरै खाना खान्छौँ, एकदमै कम खान्छौँ, शरीरलाई चाहिने भन्दा बढी कम खान्छौँ भने त्यति बेला हामीलाई के हुने रहेछ, कुपोषण हुने रहेछ। त्यसै गरी विभिन्न रोग तथा सङ्क्रमण भएर शरीर कमजोर हुने, खाएको कुराहरू नपच्ने हो, त्यस्तो खालको समस्या भयो भने पनि कुपोषण हुने रहेछ। त्यसै गरी अर्को भनेको पोषण सम्बन्धी ज्ञानको कमी। ल हेर्नुहोस् त कतिपय मान्छेहरूलाई चाहिँ पौष्टिक तत्त्व चाहिँ सन्तुलित रूपमा आफ्नो भोजनमा समावेश गरेर खानुपर्छ भन्ने कुरा थाहा हुन्न। यसरी पोषण सम्बन्धी ज्ञान नहुनु, हाम्रो शरीरलाई कति कार्बोहाइड्रेट चाहिन्छ, कति प्रोटिन चाहिन्छ, कति चिल्लो पदार्थ चाहिन्छ, कति भिटामिन, कति मिनरल्स हो, त्यो कुराहरू कति चाहिन्छ त्यो थाहा नहुँदाखेरि पनि र त्यही अनुसार शरीरलाई चाहिने हामीले नखाँदा पनि हामीलाई के हुने रहेछ, कुपोषण हुने रहेछ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को भनेको अस्वास्थ्यकर खाना, जस्तै कि हामीले जुन बजारमा पाइने जुन तयारी खानाहरू छ हो, त्यो तयारी खानाहरू खाँदा पनि हामीलाई कुपोषण हुन सक्छ। जस्तै कि चाउचाउ, बिस्कुट, चिजबल, कुरकुरे हो, यस्ता खालका खानामा पौष्टिक तत्त्व चाहिँ एकदम कम मात्रामा हुन्छ, एकदमै कम मात्रामा हुन्छ हो। त्यस्ता खालका खानेकुराहरू खायौँ भने हामी कुपोषणको शिकार हुन सक्छौँ। ल त्यस्तै अर्को भनेको बच्चाहरूलाई स्तनपानको अभाव। ल हेर्नुहोस् त जुन बच्चाले आमाबाट दुध चुस्ने एउटा उसको निश्चित उमेर हुन्छ र निश्चित उमेरसम्म आमाको दुध राम्रोसँग आइरह्यो भने मात्र उसले दुध खान पाउँछ आमाको। यदि आमाको दुध नै आएन भने त्यति बेला चाहिँ उसलाई कुपोषण हुने सम्भावना हुन्छ। अर्थात् कतिपय महिलाहरूले चाहिँ आफ्नो सौन्दर्यलाई नबिग्रियोस् भनेर स्तनपान चाँडै नै छोडिदिने, स्तनपान गराउन बच्चाहरूलाई चाँडै नै छोडिदिने भएको हुनाले पनि कुपोषण भइरहेको हामी पाउँछौँ है। ल यो कुरा नि तपाईँहरूले बुझ्नु होला। अब अर्को कुरा भनेको बच्चा, त्यस्तै गरी गर्भवती आमा तथा सुत्केरी आमालाई खानाको अभाव। हेर्नुहोस् त बच्चाहरूलाई, त्यस्तै गरी गर्भवती आमालाई र सुत्केरी आमालाई खानाको अभाव, पौष्टिक तत्त्व भएको जुन खानाहरू छ त्यसको अभाव हुँदा पनि के हुने रहेछ, कुपोषण हुने रहेछ। त्यसै गरी जनसङ्ख्या वृद्धि र वातावरण प्रदूषणले अब धेरै जनसङ्ख्या भयो भने खाद्यान्नको अभाव हुनसक्छ र वातावरण प्रदूषण भयो भने अब अस्वास्थ्यकर खानाहरू त्योबाट, त्यही वातावरणबाट पैदा हुन्छन्, त्यही वातावरणमा फल्छन् फुल्छन् हो। त्यस्तो खालको खाना खाइयो भने पनि त्यसले अन्ततः हामीलाई कुपोषणको शिकार बनाउन सक्छ। त्यस्तै सामाजिक शोषण तथा असमानता। ल हेर्नुहोस् त जुन हाम्रो समाजमा एक किसिमको ठुलो सानो भनेर जुन एउटा विभेद छ, पैसा कमाउने मान्छे ठुलो, पैसा नकमाउने मान्छे सानो, र त्यसै गरी पैसा धेरै कमाउनेले त्यही अनुसारको पौष्टिक तत्त्व भएका खानेकुराहरू प्रशस्त खान सक्छ भने जोसँग पैसा छैन, उसको आर्थिक अवस्था कमजोर छ, उनीहरूले चाहिँ पर्याप्त मात्रामा पौष्टिक तत्त्व भएको खानेकुराहरू नखान सक्छन्। त्यस्तै सामाजिक शोषण, अर्थात् हुने खानेले सबै कुराहरू जो गरेर खान सक्छ सबैबाट। त्यसै गरी जोसँग छैन, पैसा छैन, जसले चाहिँ आफ्नो दैनिक गुजारा चलाउनलाई गाह्रो परिरहेछ, उसले चाहिँ पौष्टिक तत्त्व भएको खानेकुराहरू खान नपाउन सक्छ हो। त्यति बेला चाहिँ के हुने रहेछ, कुपोषण हुने सम्भावना हुने रहेछ। त्यस्तै न्यून ज्याला छ, न्यून ज्यालामा अब के बुझ्नु पऱ्यो भने अब हामीले अहिले जुन खानेकुराहरू किनेर खान्छौँ हो, त्यो हामीसँग प्रशस्त मात्रामा पैसा भयो भने त्यही अनुसारको खानेकुराहरू हामीले खाने गर्छौँ किनेर। यदि हामीसँग पैसा छैन, हामीसँग ज्यालै कम छ, हामीले काम गरेको ठाउँबाट एकदम कम पैसा आउँछ भने त्यति बेला चाहिँ के हुन्छ त भाइ बहिनीहरू, हामीले आफूले चाहेअनुसारको खाना खान सक्दैनौँ र हामीलाई कुपोषण हुन सक्छ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, कुपोषणलाई पनि वर्गीकरण गरिएको छ। कुपोषणलाई पनि वर्गीकरण गरिएको छ। यो अब कति थरीमा वर्गीकरण गरिएको छ, कसरी वर्गीकरण गरेको छ त्यसकै बारेमा हामी छलफल गर्छौँ।
ल कुपोषणको वर्गीकरणलाई हामी अङ्ग्रेजीमा क्लासिफिकेसन अफ मेल न्युट्रिसन भनेर भन्छौँ। कुपोषणलाई निम्न भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। ल पहिलो छ प्रोटिन शक्तिको कमीबाट हुने कुपोषण। प्रोटिन शक्तिको कमीबाट हुने कुपोषण जसलाई हामी प्रोटिन इनर्जी माल न्युट्रिसन भनेर भन्छौँ। ल त्यस्तै अर्को छ भिटामिनको कमीबाट हुने कुपोषण, भिटामिन डिफिसियन्सी माल न्युट्रिसन। त्यस्तै अर्को खनिजको कमीबाट हुने कुपोषण, खनिजको कमीबाट हुने कुपोषण जसलाई हामी मिनरल डिफिसियन्सी माल न्युट्रिसन भनेर भन्छौँ, मिनरल डिफिसियन्सी माल न्युट्रिसन। त्यस्तै अर्को छ ओबेसिटी अर्थात् मोटोपन। ल अब यसकै बारेमा हामी छलफल गरौँ है त। ल पहिलो छ प्रोटिन शक्तिको कमीबाट हुने कुपोषण। प्रोटिन शक्तिको कमीबाट हुने कुपोषण जसलाई हामी प्रोटिन एनर्जी माल न्युट्रिसन भनेर भन्छौँ है त अङ्ग्रेजीमा। ल अब के हो त यो, कस्तो खालको चाहिँ समस्या देखिन्छ त हाम्रो शरीरमा प्रोटिनको कमी भयो भने कस्तो खालको कुपोषण देखा पर्छ त्यसकै बारेमा हामी चर्चा गरौँ। प्रोटिन, कार्बोहाइड्रेट तथा चिल्लो पदार्थको कमीका कारण हुने रोगलाई प्रोटिन शक्तिको कमी अर्थात् प्रोटिन इनर्जी माल न्युट्रिसनले हुने रोग भनिन्छ। अब यस अन्तर्गत के पर्छन् भन्दाखेरि पहिलो छ सुकेनास। ल हेर्नुहोस् त, जुन प्रोटिन, कार्बोहाइड्रेट र चिल्लो पदार्थको कमी हुने कारणले प्रोटिनको शक्तिको जुन कमी हुन्छ शरीरमा, प्रोटिनको जुन शक्ति हुन्छ हाम्रो शरीरलाई वृद्धि विकासमा सहयोग पुर्याउने त्यो शक्ति कमी हुँदाखेरि चाहिँ हुने रोगलाई हामी अब निम्न अनुसार अध्ययन गर्न सक्छौँ। ल पहिलो छ सुकेनास। ल हेर्नुहोस् त, सुकेनास भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पऱ्यो। ल यहाँ तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ है त। यहाँ हेर्नुहोस् त, यहाँ एउटा सुकेनास लागेको एउटा बालकको तस्बिर देखेको छ। ल हेर्नुहोस् त, उसको शरीरमा एकदमै कम मात्रामा मासु छ र सबै यहाँ हाडै हाड देखिएको छ। हेर्नुहोस् त, एकदम दुब्लो पातलो मरन्च्यासे यस्तो खालको शरीर देखाइएको छ। यहाँ बालकको सुकेनास लागेको शरीर देखाइएको छ। सुकेनास पोषणको कमीले गर्दा लाग्ने एउटा रोग। खानामा कार्बोहाइड्रेट धेरै नै कम हुनुका साथै प्रोटिन र अन्य पोषण तत्त्वहरूको कमीले हुने कडा खालको कुपोषणलाई सुकेनास भनिन्छ। ल हेर्नुहोस् त, सुकेनास भनेको के रहेछ भन्दा हाम्रो शरीरलाई जुन कार्बोहाइड्रेट चाहिने हो त्यो एकदमै कम हुनु, हाम्रो शरीरलाई जति चाहिने हो त्योभन्दा एकदमै कम हुनु। त्यस्तै प्रोटिन तथा अन्य जुन पौष्टिक तत्त्वहरू छ त्यसको कमीले हुने चाहिँ कडा खालको कुपोषणलाई हामीले के भन्ने रहेछौँ, सुकेनास भन्ने रहेछौँ। अब यो रोग विशेष गरेर 5 वर्ष मुनिका बालबालिकाहरूमा धेरै देखा पर्छ। ल हेर्नुहोस् त, यो सुकेनास भन्ने रोग चाहिँ कसलाई देखा पर्ने रहेछ भन्दा 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई एकदमै ज्यादा देखा पर्ने रहेछ। यो रोग लाग्दा बच्चाको तौल एकदमै घटेर जान्छ, मांसपेशीहरू सुकेर छाला पनि पातलो हुन्छ। मांसपेशीहरू सुकेर छाला पनि के हुने रहेछ, पातलो र चाउरी पर्दै जाने रहेछ र हड्डी मात्र देखिने हुन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब भाइ बहिनीहरू, अब यसको कारण के होला त, यो सुकेनासको कारण के होला त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसको कारणमा जाउँ। के कारणले चाहिँ सुकेनास हुने रहेछ भन्दा पहिलो कारण छ खानामा कार्बोहाइड्रेट र प्रोटिनको अभाव। हाम्रो शरीरमा जुन चाहिने कार्बोहाइड्रेट र प्रोटिन छ त्यो चाहिँ हामीले खानाबाट प्राप्त गर्छौँ। त्यो खानामा नै कार्बोहाइड्रेट र प्रोटिनको अभाव भइदियो भने हामीलाई सुकेनास हुने रहेछ। त्यस्तै अर्को के कारण रहेछ भन्दा जुका तथा विभिन्न सङ्क्रमित रोगहरूको आक्रमण। जुका तथा विभिन्न रोगहरूको आक्रमण। ल हाम्रो शरीरमा यदि जुकाहरू पर्यो, त्यस्तै अन्य विभिन्न सङ्क्रमण फैलाउने कीटाणुहरू प्रवेश गर्यो त्यति बेला चाहिँ हाम्रो शरीरमा सुकेनास लाग्न सक्ने सम्भावना रहेछ। ल अब अर्को कुरा भनेको सुकेनास लाग्ने कारण भनेको गरिबी र भोकमरी। गरिबी
र भोकमरी हामीसँग प्रशस्त मात्रामा पैसा भएन भने हामीले चाहेअनुसारको पौष्टिक तत्त्वयुक्त खानाहरू किनेर खान सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी यो सुकेनासको शिकार हुन सक्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को भनेको अज्ञानता, अर्थात् जुन हामीले खानुपर्ने खानाहरू छ त्यो खानाहरू प्रशस्त मात्रामा मिलाएर खान नजान्दा, अर्थात् सन्तुलित भोजन बनाएर खान नजान्दाखेरि त्यो हामीसँग ज्ञान नहुँदाखेरि पनि हामीलाई सुकेनास देखा पर्ने रहेछ। ल त्यस्तै अब अर्को छ द्वन्द्वको शिकार। ल द्वन्द्वको शिकार कसरी हुन्छ त? द्वन्द्वको शिकारबाट सुकेनास भन्दाखेरि द्वन्द्व हुँदाखेरि, राज्यमा द्वन्द्व हुँदाखेरि, आन्तरिक द्वन्द्व अथवा बाह्य द्वन्द्व, जुन गृह युद्ध हो, यस्ता खालका युद्ध द्वन्द्वहरू भयो भने त्यति बेला जुन खाद्यान्न पुग्नु पर्ने हो जुन ठाउँमा, ठाउँ विशेषमा त्यहाँ प्रशस्त मात्रामा खाद्यान्न पुग्नु पनि सक्दैन र खाद्यान्न उत्पादन पनि घट्छ। यसको कारण के हुन्छ भन्दाखेरि खाद्यान्नको अभाव हुनुको कारण हाम्रो शरीरमा सुकेनास देखा पर्छ। किनभने खाद्यान्न अभाव भन्ने बित्तिकै हामीले प्रशस्त मात्रामा खानेकुराहरू खान पाउँदैनौँ। प्रशस्त मात्रामा खानेकुराहरू नखाँदाखेरि हामीलाई सुकेनास जस्तो रोग लाग्छ। अब अर्को भनेको शिक्षाको कमी। हाम्रो के कुराहरू खाने, कसरी शरीरलाई स्वस्थ राख्ने, त्यस्तै कस्तो खालको पौष्टिक तत्त्व शरीरलाई आवश्यक पर्छ, यस्तो खालको जुन स्वास्थ्य शिक्षा छ त्यसको हामीलाई सम्पूर्ण ज्ञान नहुँदा, त्यस्तै जुन पोषण विज्ञान छ त्यसको हामीलाई ज्ञान नहुँदाखेरि चाहिँ हामी सुकेनासको शिकार हुन सक्छौँ। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ भाइ बहिनीहरू, अब यसको लक्षण के हुन् त? सुकेनास लाग्दाखेरि कस्ता खालका लक्षणहरू देखा पर्छन् त्यसकै बारेमा हामी छलफल गरौँ। ल पहिलो छ रिसाउने, कराइरहनु। ल हेर्नुहोस् त, बच्चाहरूलाई सुकेनास लागेको छ भने उनीहरू रिसाइरहने, कराइरहने, रोइरहने, झगडा गरिरहने, पिडिरहने गर्छन् हो। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को भनेको अनुहार बुढो मानिसको जस्तो देखिने। ल हेर्नु त, जो मान्छेलाई सुकेनास लागेको छ, जो बच्चाहरूलाई सुकेनास लागेको छ उनीहरूको अनुहार कस्तो देखिन्छ भन्दा बुढो मान्छेको जस्तो देखिन्छ। त्यस्तै छालाहरू चाउरी पर्दै जाने, त्यस्तै छाला तानेर छोड्दा बिस्तारै फर्केने। यसरी हामीले छालालाई, हाम्रो जुन शरीरको छाला छ त्यसलाई तान्यौँ र त्यसलाई छोड्यौँ भने बिस्तारै त्यो फर्किन्छ। ल त्यस्तै अर्को के लक्षण देखा पर्छ भन्दा आँखा गढेका हुनु, आँखाहरू भित्र पसेको देखिन्छ नि, तपाईँहरूले देख्नुहुन्छ नि हो। आँखाहरू गढ्ने भनेको आँखाहरू भित्र पसेको, एकदमै आँखाहरू भित्र पसेको हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब अर्को भनेको झिझिने वा झड्किने हुनु। झिझिने भनेको पिरिरहने, कराइरहने, गनगन गरिरहने हो। त्यस्तो खालको चाहिँ क्रियाकलाप सुकेनास हुँदाखेरि बालबालिकाले देखाउँछन् है त। त्यो कुरा तपाईँहरूले बुझ्नु होला र तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। आफ्नो भाइ बहिनीहरूले पनि यस्तै खालको पिरिरहने, रोइरहने गरिरहेको देख्न सक्नुहुन्छ हो। त्यस्तो खालको भयो भने सुकेनासको जुन लक्षण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको धेरै भोकाउनु। ल हेर्नुहोस् त, सुकेनास हुँदाखेरि धेरै भोक लाग्ने रहेछ, धेरै भोकाउने रहेछ। त्यस्तै अर्को भनेको तौल धेरै कम हुनु, तौल धेरै कम हुँदै जाने। तौल, हाम्रो शरीरको तौल छ हो, त्यो चाहिँ एकदमै कम हुने हुन्छ। ल यति कुरा चाहिँ सुकेनासको लक्षणमा हामीले बुझ्नुपर्ने रहेछ। अब अर्को छ सुकेनासपछि फुकेनास। ल फुकेनासको चर्चा गरौँ है त। अब फुकेनास हेर्नुहोस् त, फुकेनास यो रोग लाग्दा रोइरहने भएलाई यसलाई रुन्चे पनि भनिन्छ। जुन फुकेनासको कुरा गर्दैछौँ त्यो रोग लाग्दा चाहिँ बच्चाहरू रोइरहने गर्ने रहेछन्। यसरी बच्चाहरू रोइरहने भएको भएर यसलाई हामी रुन्चे पनि भनिन्छ। बच्चाहरू रोइरहने भएको हुनाले यसलाई हामी रुन्चे पनि भनिन्छ। यो सुकेनास जस्तै गम्भीर खालको कुपोषण हो। यो पनि सुकेनास जस्तै गम्भीर खालको कुपोषण हो। ल हेर्नुहोस् त, यहाँ चित्र पनि देखाइएको छ। फुकेनास भनेको यस्तो एकदम मोटो जस्तो देखिन्छ शरीर, यो बालकको यहाँ एउटा चित्र दिएको छ। त्यो बालक
को शरीर यहाँ मोटो जस्तो देखिएको छ, यो चाहिँ फुकेनास लागेको भनेर हामीले बुझ्छौँ है त। बालबालिका जब 6 महिनाको भएपछि थप खाना, लिटो तथा जाउलो खान नपाएमा बच्चाहरूलाई प्रोटिनको कमी हुन गई यो रोग लाग्दछ। ल हेर्नुहोस् त, यो फुकेनास भनेको पनि एक किसिमको कुपोषण नै रहेछ। र यो कति बेला हुने रहेछ भन्दाखेरि जब बच्चा 6 महिनाको पुग्छ तब उसलाई चाहिँ लिटो त्यस्तै गरी जाउलो खुवाउने चलन छ। हो, त्यो लिटो जाउलो खान नपाउँदाखेरि उसको शरीरमा यदि प्रोटिनको कमी हुन गयो भने चाहिँ यो फुकेनास देखा पर्छ। ल, यो कुरा हामीले बुझ्नु पर्यो। यो रोग अन्य उमेरका केटाकेटीहरूमा लाग्नका साथै प्रौढमा पनि देखा पर्छ। हेर्नुहोस् त, अब बच्चामा मात्र नभई 6 महिनाको बच्चामा मात्र नभई यो चाहिँ अन्य उमेरका केटाकेटीहरू बालबालिकाहरूमा साथै प्रौढ ठुलो मान्छेमा पनि यो देखा पर्न सक्छ। विशेष गरी आमाको दुधमा मात्र भर पर्ने बालबालिकाहरूमा यो रोग देखा पर्छ। हेर्नुहोस् त, जुन चाहिँ बालबालिकाहरू आमाको दुध मात्र खान्छन्, जन्मेपछि आफ्नो आमाको दुधमा मात्र भर परेर बस्ने बालबालिकाहरूलाई चाहिँ यो रोग देखा पर्ने गरेको पाउँछौँ हामी। अर्को कुरा यसमा के बुझ्नु पर्यो भने यो रोग प्राय गरेर 3 देखि 5 वर्षका बालबालिकाहरूमा देखा पर्छ। हेर्नुहोस् त, 6 महिनादेखि 3 वर्ष र 3 देखि 5 वर्षका जुन बालबालिकाहरू छ त्यस्ता बालबालिकाहरूमा चाहिँ यो फुकेनास देखा पर्ने रहेछ। यो रोग पनि पोषणको कमीले गर्दा हुने गर्छ। खानामा प्रोटिनको कमी भएमा यो रोग लाग्ने गर्छ। हेर्नुहोस् त, हामीले जुन खाने जुन प्रोटिन छ हो त्यसको कमी भयो भने हाम्रो शरीरमा हामीलाई यो रोग लाग्ने रहेछ। यो कुरा हामीले बुझ्नु पर्यो है त। ल, अब अर्को कुरा के बुझौँ भने अब के कारणले लाग्छ त यो फुकेनास। ल, त्यसकै बारेमा थोरै छलफल गरौँ है त। पहिलो छ खानामा प्रोटिनको अभाव हुनु। ल हेर्नु त, फुकेनास भन्ने बित्तिकै शरीरमा प्रोटिनको अभाव भएको अवस्था भनेर बुझ्नुपर्छ। हो, यसरी प्रोटिनको अभाव हुँदा हामीलाई फुकेनास लाग्छ। त्यस्तै अर्को कारण भनेको जुका तथा विभिन्न रोगहरूको आक्रमण हुनु। ल हेर्नु त, हाम्रो शरीरमा यदि जुका पर्यो भने अङ्कुशी जुका, फिते जुका, यस्ता खालका जुकाहरू पर्यो भने चाहिँ के हुने रहेछ, यो फुकेनास देखा पर्ने रहेछ। त्यस्तै अर्को भनेको गरिबी र भोकमरी। हामीले प्रशस्त मात्रामा गरिबीको कारण र भोकमरीको कारण खाना खान पाएनौँ भने के हुने रहेछ, यिनीहरू फुकेनास लाग्ने रहेछ। त्यस्तै अज्ञानता, हामीले के कुराहरू खानुपर्छ, कस्तो खालको खानेकुराहरू खाँदा हामी स्वस्थ पाइन्छ, कुन कुराहरूमा प्रोटिन पाइन्छ, कुन प्रोटिनको स्रोत हो त्यो अनुसार थाहा पाएनौँ भने हामीलाई के हुन्छ, फुकेनास हुन्छ। त्यस्तै अर्को भनेको सन्तुलित खानाको अभाव, अस्वस्थ खानपान र व्यवहार। हामीले जुन खाना छ त्यो चाहिँ सन्तुलित भोजन त्यसमा समावेश भएर अर्थात् अस्वस्थ खानपान हामीले गऱ्यौँ र त्यस्तै खालको व्यवहार अपनायौँ भने हामीलाई के हुने रहेछ, फुकेनास हुने रहेछ। ल, त्यस्तै अर्को भनेको शिक्षाको कमी। ल हेर्नुहोस् त, यदि हामीमा पौष्टिक तत्त्व सम्बन्धी ज्ञान छैन, के कुराहरू खाने, कस्तो कुराहरू खाँदा हाम्रो शरीरलाई फाइदा गर्छ, त्यस्तै पोषण विज्ञानको हामीलाई जानकारी छैन, त्यसको शिक्षाको हामीलाई चाहिँ अभाव भइरहेको छ, त्यो शिक्षा हामीले पाइरहेको छैनौँ भने हामीलाई फुकेनास रोग लाग्छ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। अब भाइ बहिनीहरू, अब यसका लक्षणहरू के हुन् त, फुकेनासको लक्षणहरू के हुन्, त्यही कुरा हामी छलफल गरौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सहज छ। ल, अब यसको लक्षणको बारेमा हामी चर्चा गरौँ, फुकेनासको लक्षणहरू। ल, अब हेर्नुहोस् त, पहिलो लक्षण के छ भन्दाखेरि बालबालिकाको गोडा सुन्निनु र स्थिति खराब हुँदै जाँदा खुट्टाको तल्लो भाग, हात र अनुहारमा यो मात्रा बढ्दै जानु। ल हेर्नुहोस् त, सुरुमा कस्तो खालको लक्षण देखा पर्ने रहेछ भन्दाखेरि बालबालिकाहरूको गोडा सुन्निने रहेछ र स्थिति खराब हुँदै गयो। जुन फुकेनास भइरहेछ हो, फुकेनास धेरै मात्रामा भइरह्यो भने त्यो गोडा सुन्निँदैछ, त्यो चाहिँ कहाँ फैलिने रहेछ, त्यो सुन्निने क्रम खुट्टाको तल्लो भाग, त्यस्तै हात र अनुहारमा पनि यसरी यो
सुन्निने रहेछ, छालाहरू सुन्निने रहेछ है त। यति कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को के लक्षण देखा पर्ने रहेछ फुकेनास हुँदा अनुहार चन्द्रमा जस्तो देखिनु। हेर्नुहोस् त, हाम्रो जुन अनुहार छ त्यो चाहिँ चन्द्रमा जस्तो गोलो गोलो हुनु, मासुहरू फुलेर गोलो गोलो चन्द्रमा जस्तो हुनु। त्यस्तै तौल कम हुनु, शरीरमा तौल कम हुनु, मासु चाहिँ फुलेको जस्तो देखिने तर शरीरको जुन तौल छ त्यो चाहिँ कम हुने। त्यस्तै गरी अर्को के यसको लक्षण देखा पर्ने रहेछ भन्दा बच्चाको जिउ, हात, खुट्टा, पेट र अनुहार सुन्निनु। बच्चाको जिउ, हात, खुट्टा, पेट र अनुहारहरू सुन्निने हुने रहेछ। त्यस्तै अर्को यसको लक्षणमा रक्त अल्पता हुनु, अर्थात् शरीरमा रगतको मात्रा कम हुँदै जानु। त्यसै गरी अर्को यसको लक्षणमा दाँत तथा हड्डीको विकास चाहिँ कमजोर हुनु, दाँत तथा हड्डीको विकास कमजोर हुँदै जाने रहेछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। अब जुन सुकेनास र फुकेनास हामीले चर्चा गरिसक्यौँ हो, त्योबाट कसरी बच्न सकिन्छ त? सुकेनास र फुकेनासबाट बच्ने उपायहरू छ, त्यसकै बारेमा हामी छलफल गरौँ। सुकेनास तथा फुकेनासबाट बच्ने उपायहरू। ल, यसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ? प्रिभेन्टिभ मेजर्स अफ मारासमस एन्ड क्वासिकोर। ल, हेर्नुहोस् त, सुकेनास र फुकेनासबाट बच्ने उपायहरू के रहेछन्? ल, अब तत्कालीन उपाय हेर्नुहोस् त, तत्कालै त्योबाट बच्न के गर्न सकिने रहेछ भन्दाखेरि पहिलो काम के गर्न सकिन्छ? तात्कालिक उपायमा गर्भवती तथा सुत्केरी महिलाहरूले खानामा प्रोटिन तथा कार्बोहाइड्रेट युक्त खाना खानुपर्छ भन्ने कुरा अभिवृद्धि गर्ने। त्यो कुरा हामीले बुझ्नु पर्यो। गर्भवती तथा सुत्केरी महिलाहरूको खानामा प्रोटिन तथा कार्बोहाइड्रेट युक्त खानेकुराहरूको मात्रा तथा गुणस्तरमा वृद्धि गर्ने। त्यस्तै अर्को बच्चा जन्मिने बित्तिकै आमाको बाक्लो पहेँलो बिगौती दुध चुसाउने। हेर्नुहोस् त, बच्चाहरूलाई यो सुकेनास फुकेनासबाट बचाउन के गर्नुपर्ने रहेछ भन्दा बच्चा जन्मिने बित्तिकै उसलाई चाहिँ आमाको जुन पहेँलो दुध छ, बिगौती दुध हो, त्यो दुध खुवाउनु पर्ने हुन्छ, चुसाउनु पर्ने हुन्छ। त्यस्तै बच्चालाई विभिन्न सङ्क्रामक जुन रोगहरू छ त्यो विरुद्धको खोप लगाउने। ल, बच्चालाई जन्मेको केही समयपछि उसलाई 15 महिनासम्ममा विभिन्न खोपहरू दिइन्छ विभिन्न रोगहरूबाट बच्नको लागि हो। त्यो रोगबाट बचाउन चाहिँ उसलाई विभिन्न खोपहरू दिने। त्यस्तै बच्चाहरूलाई 6 महिनापछि पूरक खानाको व्यवस्था गर्ने। ल, हेर्नुहोस् त, बच्चाहरू जब 6 महिना पुग्छन् त्यति बेला उनीहरूलाई विभिन्न अन्न खुवाउने चलन छ हाम्रो नेपाली समाजमा। त्यो अन्न खुवाइसकेपछि दालको झोल, त्यसै गरी गेडागुडीको रस, जाउलो, लिटो यस्ता खालका खानेकुराहरू खुवाउने। त्यस्तै अर्को बच्चाहरूलाई 6 महिना पुगेपछि पोसिलो लिटो, जाउलो, खिर, भात, रोटी, तरकारी, माछा, मासु, अन्डा, गाई भैँसीको दुध, फलफुल आदि खुवाउने। त्यस्तै अर्को के गर्न सकिने रहेछ भन्दाखेरि बिहान, दिउँसो वा बेलुका फरक खालको पोसिलो खाना खुवाउने गर्नुपर्छ। बिहान, दिउँसो, बेलुका फरक खालको पोसिलो खाना खुवाउने गर्नुपर्छ। बच्चाका आमाशय सानो हुने भएकाले थोरै खाना दिनमा धेरै पटक हामीले खुवाउनुपर्छ। बच्चाको आमाशय छ, पेट, त्यो चाहिँ एकदम सानो भएको हुनाले उनीहरूलाई पटक चाहिँ खाना थोरै मात्रामा खुवाउनु पर्ने रहेछ। त्यस्तै अर्को बच्चाहरूलाई एकदमै न्यानो पारेर राख्ने, उनीहरूलाई चिसो लाग्न नदिने। त्यसै गरी रोगको अवस्था हेरी बच्चाहरूलाई अस्पतालमा राखी उपचार गराउने। रोगको अवस्था हेरेर बच्चाहरूलाई अस्पतालमै राखेर उपचार गराउनुपर्छ। त्यस्तै अब धेरै सुकेनास अथवा फुकेनास देखेको छ भने उनीहरूलाई अस्पतालमै लगेर हामीले उपचार गराउनुपर्ने हुन्छ। अर्को कुरा खानामा प्रोटिन र क्यालोरीको कमी हुन नदिने। हाम्रो जुन खाना छ त्यसमा के गर्नु पर्यो? प्रोटिन र क्यालोरीको कमी हुन नदिने। त्यस्तै बच्चालाई बोतलको दुध नखुवाउने आदि। बच्चालाई बोतलहरूको दुध सकभर नखुवाउने, उसकै आमाको दुध मात्र
खुवाउने हामीले गर्नुपर्छ। ल अब यो पछि अर्को छ दीर्घकालीन उपायहरू। सुकेनास र फुकेनासबाट बचाउन बालबालिकाहरूलाई कस्ता खालका दीर्घकालीन उपायहरू अपनाउन सकिन्छ त्यसकै बारेमा बुझौँ है त। ल दीर्घकालीन उपायमा के पर्छ भन्दाखेरि पहिलो छ सर्वप्रथम कुन प्रकारको कुपोषण हो पत्ता लगाउनुपर्छ। यदि गम्भीर खालको कुपोषण भएमा अस्पताल भर्ना गरी उपचार गर्ने। ल हेर्नुहोस् त सुरुमा के गर्नुपर्ने रहेछ भन्दा कुन कुपोषण भएको हो, सुकेनास भएको हो कि फुकेनास भएको हो कि, त्यो कुराहरू हामीले पत्ता लगाउनु पर्यो। त्यसपछि यदि गम्भीर खालको कुपोषण छ भने चाहिँ उनीहरूलाई अस्पतालमा भर्ना गरेर उपचार गराउनुपर्छ। उनीहरूलाई अस्पतालमै भर्ना गरेर उपचार गराउनुपर्छ। त्यस्तै अर्को भनेको अन्य झाडा पखाला तथा सङ्क्रमण भए पत्ता लगाउने। ल दीर्घकालीन उपायमा कुपोषण र सुकेनास अर्थात् फुकेनास त्योबाट बच्न के गर्न सकिने रहेछ भन्दा झाडा पखाला र अन्य सङ्क्रमण भएको छ कि छैन त्यो पत्ता लगाउने। समय समयमा जुकाको औषधि प्रयोग गर्ने। 6 महिनामा जुकाको औषधि प्रयोग गर्ने। त्यसै गरी पोषणको पुनः स्थापना गर्ने र समय समयमा डाक्टरको सल्लाह लिने। समय समयमा डाक्टरको सल्लाह लिने हो। यति गऱ्यौँ भने हामी सुकेनास र फुकेनास जस्तो कुपोषणबाट बच्न सक्छौँ। ल यति कुरा हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस् त प्रोटिनको अभावमा हुने कुपोषण के रहेछन्, सुकेनास र फुकेनास रहेछन् हो। त्यसकै बारेमा हामीले छलफल गऱ्यौँ, त्यसका लक्षणहरूको बारेमा बुझ्यौँ र त्यसलाई कसरी चाहिँ हटाउन सकिने रहेछ, त्यसको रोकथाम कसरी गर्न सकिने रहेछ त्यसको बारेमा पनि छलफल गऱ्यौँ। अब यसपछि चाहिँ भाइ बहिनीहरू हामी भिटामिनको कमीबाट हुने कुपोषणको बारेमा छलफल गरौँ है त। भिटामिनको कमीबाट हुने कुपोषण जसलाई हामी भिटामिन डिफिसियन्सी मालन्युट्रिसन भनेर भन्छौँ। ल अब के हो त त्यसकै बारेमा हामी छलफल गरौँ। हेर्नुहोस् त भिटामिनको कमीबाट रिकेट्स, पेलेग्रा, स्कर्बी, रतन्दो जस्तो रोगहरू लाग्दछन्। हेर्नुहोस् त के हुने रहेछ भिटामिनको कमीबाट। रिकेट्स जुन भिटामिन डीको कमीबाट हुन्छ, अर्थात् बच्चाहरूको जुन छातीको जुन भाग छ, छातीको हाडहरू छ त्यो चाहिँ बाहिर निस्कने, ढुकुरको जस्तो बाहिर निस्किने हो, त्यस्तो खालको रोगलाई हामी रिकेट्स भनेर भन्छौँ। रतन्दो भनेको भिटामिन ए को कमीले हुने रोग जसले गर्दा हामी रातिमा केही पनि कुराहरू देख्न सक्दैनौँ। त्यस्तै गरी स्कर्बी भनेको हाम्रो जुन गिजाहरू छ त्यो गिजाहरू पाक्ने, सुनिने हो, यस्तो खालको समस्याहरू चाहिँ देखा पर्छ है त। ल यो कुरा हामीले बुझ्छौँ र हामीले यो पाठमा चाहिँ विशेष गरेर रतन्दोको बारेमा मात्र अध्ययन गर्छौँ। ल त्यो कुराहरू हामीले बुझ्नुपर्छ। यी रोगमध्ये रतन्दो रोगको बारेमा मात्रै हामी यहाँ अध्ययन गर्छौँ यो पाठमा, किनभने यही रोग चाहिँ बढी देखिएको छ। भिटामिन ए को अभावमा रतन्दो देखा पर्छ, त्यसकै बारेमा हामी छलफल गर्छौँ। ल अब यही रतन्दोको बारेमा हामी बुझौँ है त। रतन्दोलाई के भन्ने रहेछ अङ्ग्रेजीमा नाइट ब्लाइन्डनेस। ल के हो त यो नाइट ब्लाइन्डनेस, के कारणले हुन्छ, कस्ता खालका लक्षणहरू देखिन्छ र कसरी बच्न सकिन्छ त्यसकै बारेमा हामी छलफल गरौँ। भिटामिन ए को कमीले गर्दा रातको समयमा आँखा नदेख्ने रोगलाई रतन्दो भनिन्छ। हेर्नुहोस् त भिटामिन ए को अभाव भयो भने हाम्रो शरीरमा के हुने रहेछ, रातको समयमा हामीले आँखा नदेख्ने रहेछौँ हो, त्यस्तो खालको रोगलाई रतन्दो भनिने रहेछ। दिनको उज्यालो प्रकाशमा राम्ररी देख्न सक्ने तर साँझ र राति अँध्यारोमा केही पनि देख्न नसक्ने हुनुलाई रतन्दो भनिन्छ। यो रोगले बढी मात्रामा 3 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई असर गर्छ। ल हेर्नुहोस् त भिटामिन ए चाहिँ 3 देखि 5 वर्षका बालबालिकाहरूमा कमी हुन गयो भने उनीहरूले दिउँसो सूर्यको प्रकाशमा चाहिँ आँखा देख्छन् तर साँझ अथवा राति उनीहरूले आँखा देख्दैनन्। अहिले रतन्दो रोग साझा समस्याको रूपमा देखिएको छ। रतन्दो भिटामिन ए को कमीबाट हुने गर्छ। भिटामिन ए को कमीबाट हुने रतन्दो रोग भिटामिन ए युक्त
खानेकुराहरूको सेवनबाट हराउने गर्छ। ल जुन यो रतन्दो छ त्यो चाहिँ भिटामिन ए युक्त जुन खानेकुराहरू छन् त्योहरू खायौँ भने हामीले यो रतन्दो रोगबाट हामी बच्न सक्ने रहेछौँ। तर वंशाणुगत कारणले हुने रतन्दो भने निको हुन सक्दैन र रतन्दो चाहिँ दुई तरिकाले हुने रहेछ। एउटा चाहिँ भिटामिन ए को शरीरमा कमी भयो भने रतन्दो हुने रहेछ, अर्को भनेको वंशाणुगत कारण, जस्तै कि हजुरबामा त्यो रतन्दो रोग थियो भने नातिमा नि त्यो रतन्दो देखिन सक्छ। हो त्यस्तो खालको रतन्दो चाहिँ भिटामिन ए खाँदा पनि निको नहुने हुन्छ है त, त्यो कुरा हामीले बुझ्नु पर्यो। रतन्दो भएका बच्चा साँझको समयमा हिँडडुल गर्न मान्दैनन्, किनभने उनीहरूले साँझमा केही पनि देख्दैनन्। त्यसैले रतन्दो भएका बच्चाहरू साँझको समयमा हिँडडुल गर्न मान्दैनन्। रातको समयमा बच्चा प्राय यताउति जान नरुचाइकन घरमै बस्न खोजेमा बच्चालाई रतन्दो भएको थाहा पाउन सकिन्छ। ल हेर्नुहोस् त, बच्चालाई रतन्दो भएको कसरी थाहा पाउन सकिने रहेछ भन्दाखेरि उनीहरू चाहिँ साँझको समयमा यताउता हिँड्न रुचाएनन् भने त्यति बेला उनीहरूलाई रतन्दो भएको छ भनेर हामी बुझ्न सक्छौँ। तर रतन्दो रोग लागेका बच्चाहरूलाई भने मैले आँखा देख्दिनँ भन्ने थाहा हुँदैन। ल हेर्नुहोस् त, रतन्दो जुन लागेको बच्चाहरू छ उनीहरूलाई चाहिँ मैले आँखा देख्दिनँ भन्ने नै थाहा हुन्न। त्यो कुरा हामीले बुझ्नु पर्यो। 10 वर्षभन्दा माथिका कतिपय बच्चाहरूलाई भने आफूलाई उक्त रोग लागेको महसुस हुने गर्छ। 10 वर्षभन्दा माथिको बच्चाहरूलाई चाहिँ मलाई रतन्दो लागेको रहेछ, मैले त रातमा आँखा देख्दिनँ रहेछु भन्ने कुरा थाहा हुन्छ है त। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब के हो त कारण, रतन्दोको कारण के हो, त्यसकै बारेमा हामी छलफल गरौँ। ल हेर्नुहोस् त, अब यसको मुख्य कारण भनेको खानामा भिटामिन ए को कमी नै हो। दैनिक खानामा भिटामिन ए को कमी हुँदाखेरि। त्यस्तै अर्को यसको कारण भनेको आँखाको जुन दृष्टि पर्दा छ त्यसमा लाग्ने रोग लाग्यो भने, आँखाको जुन दृष्टि पर्दा छ हेर्ने ठाउँ छ त्यहाँ चाहिँ रोग लाग्यो भने। त्यस्तै अर्को भनेको स्थानीय भिटामिन ए का स्रोतहरूको उपलब्धता, स्रोत साधन तथा ज्ञानको कमी। जुन हाम्रो स्थानीय रूपमै पाइने सागपातहरू छन्, हो त्यो सागपातहरू प्रशस्त खानुपर्छ भन्ने ज्ञान नहुँदाखेरि चाहिँ यो रतन्दो रोग लाग्ने रहेछ। यति कुरा हामीले यसमा बुझ्नुपर्छ है त। अब अर्को भनेको यसको लक्षणहरू के छन् त लक्षणहरू यस्तो खालको रोगको, रतन्दोको के हुन्छन् लक्षण भन्दाखेरि पहिलो लक्षण छ बेलुकापख तथा अँध्यारोमा बालबालिकाहरू एकै ठाउँमा चुप लागेर बस्नु। बेलुकापख तथा अँध्यारोमा बालबालिकाहरू चाहिँ एक ठाउँमै चुप लागेर बस्ने। अर्को यसको लक्षण भनेको बच्चाले आँखा मडारिरहनु। बच्चाले आँखा माडिरहने गर्यो भने रतन्दो लागेको छ भनेर हामीले बुझ्न पर्छ। बेलुकापख अब बच्चाहरू बाहिर निक्लेनन्, उनीहरू एकै ठाउँमा चुप लागेर बसिरह्यो भने उनीहरूलाई रतन्दो लागेको भनेर बुझ्ने। त्यस्तै उनीहरूले आँखा माडिरह्यो भने पनि उनीहरूमा रतन्दो छ भनेर हामीले बुझ्नुपर्छ। अब अर्को भनेको वयस्कहरूमा पनि रातको समयमा हिँडडुल गर्न, मोटरसाइकल तथा गाडी चलाउन असहज महसुस हुनु। जस्तो यदि वयस्क ठुलो मान्छेहरू पनि यदि रतन्दो लागेको रहेछ भने के हुन्छ, रातको समयमा हिँडडुल गर्न, त्यसै गरी मोटरसाइकल, साइकल, गाडी चलाउन असहज हुन्छ। त्यस्तै अर्को यसको लक्षण भनेको उज्यालोबाट कोठामा छिर्दा केही पनि देख्न नसक्नु। उज्यालो हामी बाहिरको सूर्यको प्रकाशमा हेरिरहेछौँ र एक्कासी हामी कोठामा छिर्यौँ भने केही पनि नदेखिने हुन्छ है त। त्यस्तो अवस्थामा पनि रतन्दो रोग लागेको छ भनेर बुझ्न सकिन्छ। अब कसरी बच्न सकिन्छ त यस्तो खालको रोगबाट, रतन्दोबाट भनेर त्यसको बारेमा पनि छलफल गरौँ है त। ल बच्ने उपायहरू। पहिलो उपाय छ कुपोषण अर्थात् भिटामिन ए को कमीका कारण रतन्दो रोग लागेको हो भने भिटामिन ए युक्त खानेकुराहरू खाएमा उक्त रोग निको हुन्छ। ल हेर्नुहोस् त, यसरी जुन रतन्दो जस्तो रोग देखिएको छ त्यो चाहिँ भिटामिन ए को कारणले हुन्छ हाम्रो शरीरमा। हो यदि हामीले त्यो भिटामिन ए प्रशस्त मात्रामा खायौँ भने त्यो रोग निको हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को यसको बच्ने उपाय भनेको ससाना बालबालिकाहरूलाई प्रचुर मात्रामा हरियो सागसब्जी र पहेँलो फलफुल खुवाउनु पर्छ। हेर्नुहोस् त, अब हाम्रा जुन बालबच्चाहरू छन्, साना भाइ बहिनीहरू छन्, उनीहरूलाई चाहिँ के गर्नु पर्यो भने प्रशस्त मात्रामा
हरियो सागसब्जी र पहेँलो फलफुल खुवाउनुपर्छ। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले समय समयमा भिटामिन ए को कमीका कारण हुने रतनदर नियन्त्रण तथा हटाउनका लागि भिटामिन ए क्याप्सुल वितरण गरिरहेकाले उक्त कार्यक्रममा सहभागी गराई भिटामिन ए खुवाउनुपर्छ। हेर्नुहोस् त, हाम्रो सरकारले, नेपाल सरकारले के गर्छ भन्दाखेरि 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई समय समयमा 6 महिनामा के गर्छ, भिटामिन ए क्याप्सुल वितरण गर्छ। भिटामिन ए क्याप्सुल वितरण गर्छ हो। त्यस्तो खालको कार्यक्रममा चाहिँ उनीहरूलाई सहभागी गराएर हामीले भिटामिन ए क्याप्सुल खुवाउनुपर्छ। तब मात्र हामी रतन्दोबाट बस्न सक्छौँ है त। ल, यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै यस रोगबारे सर्वसाधारणलाई जनचेतना फैलाउनुपर्छ। ल हेर्नुहोस् त, अब कसरी चाहिँ रतन्दो रोग लाग्छ, के कारणले रतन्दो रोग लाग्छ, रतन्दो रोग लागेमा के गर्ने हो, यसको बारेमा चाहिँ सबै जनताहरूलाई चाहिँ के गर्नु पर्यो, जनचेतना फैलाउनु पर्यो, यसको बारेमा जानकारी दिनु पर्यो। ल, यति चाहिँ काम हामीले गऱ्यौँ भने रतन्दोबाट बस्न सक्ने रहेछौँ। ल, यो पछि भाइ बहिनीहरू अब खनिजको कमीबाट हुने कुपोषणको बारेमा हामी चर्चा गरौँ है त। ल, हामीले प्रोटिनको अभावमा हुने अथवा कार्बोहाइड्रेटको अभावमा हुने कुपोषणको बारेमा बुझ्यौँ। त्यस्तै भिटामिनको अभावबाट हुने कुपोषणको बारेमा बुझ्यौँ र अब चाहिँ खनिजको कमीबाट हुने कुपोषणको बारेमा बुझौँ है त। ल, जसलाई हामी अङ्ग्रेजीमा मिनरल डिफिसियन्सी मालन्युट्रिसन भनेर भन्छौँ र त्यसमा पहिलो छ गलगाँड। ल, अब त्यसकै बारेमा हामी छलफल गरौँ त। गलगाँड, ल अब के हो त्यो गलगाँड, त्यसकै बारेमा हामी बुझौँ। शरीरमा आयोडिनको कमी भएमा थाइरोइड ग्रन्थीले थाइरोक्सिन नामक हर्मोन निकाल्न सक्दैन वा कमी हुन्छ। थाइरोक्सिन हर्मोन उत्पादनका लागि आयोडिन चाहिन्छ। शरीर वा खानामा आयोडिनको मात्रा कमी भएमा त्यो पूर्ति गर्न शोक ग्रन्थीले बढी कार्य गर्छ। यस्तो अवस्थामा थाइरोइड ग्रन्थी बढी क्रियाशील हुन गई थाइरोइड ग्रन्थी सुनिन जान्छ र घाँटीमा डल्लो झुन्डिएको जस्तो देखिन्छ। यसै रोगलाई गलगाँड भनिन्छ। हेर्नुहोस् त, नेपालको हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा यो रोग बढी देखिन्छ। ल, हेर्नुहोस् त, गलगाँड खनिजको कमीबाट हुने कुपोषण। त्यसमा पनि विशेष गरी कुन खनिजको कमी भयो भने हामीलाई गलगाँड लाग्ने रहेछ भन्दाखेरि आयोडिन भन्ने जुन खनिज छ, त्यो खनिजको अभाव भयो भने जुन हाम्रो घाँटीनेर थाइरोइड ग्रन्थीहरू हुन्छन् हो, त्यो थाइरोइड ग्रन्थीले के गर्छ भन्दाखेरि भाइ बहिनीहरू, यो थाइरोइड ग्रन्थीले थाइरोक्सिन भन्ने हर्मोन उत्पादन निकाल्छ हो। अब यदि आयोडिनको कमी भइदियो भने त्यो थाइरोइड ग्रन्थीले थाइरोक्सिन हर्मोन कम निकाल्न थाल्छ हो। त्यसरी त्यो थाइरोक्सिन हर्मोन कम उत्पादन हुँदाखेरि चाहिँ के गर्नुपर्छ, त्यो आयोडिनको मात्रा पूर्ति गर्न त्यो ग्रन्थीले जुन हाम्रो यहाँनिर भएको जुन थाइरोइड ग्रन्थी छ त्यसले बढी नै मात्रामा कार्य गर्नुपर्ने हुन्छ। त्यो कार्य गर्दाखेरि यो एकदमै क्रियाशील हुनुपर्छ र क्रियाशील हुँदाखेरि यो जुन ग्रन्थी छ यहाँनिरको ग्रन्थी, घाँटीनेरको ग्रन्थी हो, त्यो सुनिन जान्छ र घाँटीमा यसरी यो चित्रमा देखाए यसरी डल्लो झुनिन्छ हो। यही डल्लोलाई हामीले के भन्छौँ, यही डल्लोलाई हामीले गलगाँड भनेर भन्छौँ। यसरी यस्तो खालको डल्लो घाँटीमा झुन्डियो भने यसलाई गलगाँड भन्छौँ। र विशेष गरेर नेपालको हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा यो रोग बढी लागेको हामी पाउँछौँ है त। ल, अब यसको कारणहरू कसरी, के कारणले चाहिँ गलगाँड हुने रहेछ हामीले बुझ्नु पर्यो। ल, विशेष त अब यसको कारणमा भनेको हाम्रो शरीरमा चाहिने जुन आयोडिन छ त्यो कमी हुने बित्तिकै गलगाँड देखिन्छ भनेर हामीले भन्न सक्छौँ। खानामा आयोडिन तथा खनिजको मात्रा कमी हुनु, आयोडिन भन्ने जुन खनिज छ त्यो हाम्रो शरीरमा कमी भयो भने गलगाँड लाग्ने रहेछ। अब के हो त यसको लक्षणहरू, कस्तो खालको लक्षण देखा पर्छ त गलगाँड हुँदाखेरि, त्यसकै बारेमा छलफल गरौँ। ल, अब पहिलो छ घाँटीमा मासुको डल्ला देखा पर्नु। ल हेर्नुहोस् त, यहाँ चित्रमा देखाए जस्तै यसरी घाँटीमा मासुको डल्ला देखा पर्छ। बालबालिका बहिरा र अपाङ्गको समस्या हुनु। ल हेर्नुहोस् त, बालबालिकाहरू चाहिँ बहिरो हुन सक्ने, त्यसै गरी अपाङ्ग हुन सक्ने यस्तो खालको समस्याहरू देखा पर्छ।
त्यस्तै अर्को भनेको छिट्टै थकाइ लाग्ने हुन्छ। त्यसै गरी अर्को यसको लक्षणमा के हुन्छ भन्दा गलगाँडा हुँदाखेरि छाला बाक्लो भयो जस्तो महसुस हुने, हाम्रो जुन शरीरको छाला छ त्यो चाहिँ बाक्लो भएको जस्तो महसुस हुने। त्यस्तै अर्को यसको लक्षणमा के देखिन्छ भन्दाखेरि सम्झन सक्ने जुन शक्ति छ त्यसमा कमी आउने, सम्झन सक्ने शक्तिमा ह्रास आउने। त्यस्तै अर्को भनेको मुटुको धड्कन छिटो हुने। अर्को भनेको रक्तचाप बढ्ने। ल यस्ता खालका लक्षण चाहिँ गलगाँडा हुँदाखेरि देखा पर्ने रहेछ। ल अब कसरी बच्न सकिन्छ त यो गलगाँडाबाट, त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल बच्ने उपायहरू, अब गलगाँडाबाट कसरी बच्न सकिन्छ त्यसकै बारेमा हामी छलफल गरौँ। पहिलो काम के गर्न सकिने रहेछ भन्दा सधैँ आयोडिनयुक्त नुनको प्रयोग गर्ने। ल हेर्नुहोस् त, आयोडिन भएको नुन मात्रै हामीले दैनिक रूपमा खाने। बच्चालाई आमाको दुध सधैँ खुवाउने। त्यस्तै समुद्रमा पाइने खानेकुराहरूमा आयोडिन पाइने हुनाले उक्त खानेकुराहरू खाने। समुद्रमा पाइने जुन खानेकुराहरू छन् हो त्यो खानेकुराहरू, समुद्रमा पाइने खानेकुराहरू दैनिक रूपमा खाइयो भने पनि त्यसबाट आयोडिन हामीलाई प्राप्त हुन्छ। किनभने समुद्रभित्र रहेका खानेकुराहरूमा आयोडिनको मात्रा प्रशस्त हुन्छ। हो त्यही खानेकुराहरू खाँदाखेरि हाम्रो शरीरमा आयोडिनको पूर्ति हुन्छ। ल त्यस्तै रोगको शङ्का हुनासाथ चिकित्सकसँग सल्लाह गरी औषधि उपचार गराउने। ल हेर्नुहोस् त, तपाईँहरूलाई गलगाँडको जुन लक्षण देखा परिरहेको छ हो त्यो देखा पर्ने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चिकित्सकसँग गएर सल्लाह लिएर उपचार गराइहाल्ने। र अर्को के काम गर्न सकिन्छ भन्दा स्वास्थ्य शिक्षाका माध्यमबाट यस रोगका बारेमा जनसमुदायलाई सचेतना दिने। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब के गर्नुपर्ने रहेछ, गलगाँडा भनेको के हो, कसरी लाग्ने रहेछ, के कारणले लाग्ने रहेछ, कसरी त्योबाट बच्न सकिन्छ हो, यस्ता यावत विभिन्न कुराहरू चाहिँ हामीले आफ्नो जनसमुदायलाई दिनपर्छ। तब मात्र योबाट हामी बच्न सक्छौँ। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यस्तै अर्को छ मोटोपना। ल ओबिसिटी भनेर यसलाई अङ्ग्रेजीमा भन्छौँ, मोटोपन। के हो त यो मोटोपन, कसरी हुन्छ त्यसकै बारेमा हामी छलफल गरौँ। पोषक तत्त्वको मात्रा बढी भई हुने कुपोषण आजभोलि दिन प्रतिदिन बढ्दछ। ल हेर्नुहोस् त, खाना नपाएर भन्दा नि बढी खाएर चाहिँ कुपोषण भएको चाहिँ पाइरहेछौँ है हामीले। अहिलेको वर्तमान स्थितिमा चाहिँ पहिलाको जस्तो खाना नपाएर भोकमरीका कारण कुपोषण भएको होइन कि, अहिले चाहिँ बढी खाएर शरीरलाई चाहिने भन्दा बढी खानेकुराहरू खाएर कुपोषण भएको हामी पाउँछौँ। पोषक तत्त्वको बढी हुने कुपोषणमा एक चाहिँ मोटोपना पनि हो। कुपोषणको हामीले जुन चर्चा गरिरहेछौँ त्यसमा पोषक तत्त्व बढी भयो भने कुपोषण हुन्छ हो। त्यो मध्येमा एउटा के रहेछ भन्दा मोटोपन रहेछ। ल मोटोपन हुनु भनेको के रहेछ भन्दा शरीरमा आवश्यकभन्दा बढी मात्रामा बोसो जम्मा हुनु हो। मोटोपन भन्ने बित्तिकै शरीरमा आवश्यकताभन्दा बढी बोसो जम्मा हुनु हो। मोटोपनले शरीरमा विभिन्न नकारात्मक असरहरू पार्ने गर्छ। मोटोपनले मुटुको रोग, मधुमेह तथा उच्च रक्तचाप र मृगौला सम्बन्धी रोग लाग्छ। मोटोपनले के हुने रहेछ भन्दा मुटुको रोग, मधुमेह र उच्च रक्तचाप, त्यसै गरी मृगौला सम्बन्धी रोगहरू लाग्ने रहेछ। शरीरको मोटोपन शरीरको तौल र उचाइबाट नापिन्छ। ल हेर्नुहोस् त, हाम्रो शरीर कति मोटो छ भन्ने कुरा चाहिँ हाम्रो शरीरको तौल कति छ र कति उचाइ छ त्यो कुराले मापन हुने रहेछ। सामान्य व्यक्तिको बिएमआई, जसलाई हामी अङ्ग्रेजीमा बडी मास इन्डेक्स भनेर भन्छौँ, 16 देखि 25 सम्म हुन्छ। हेर्नुहोस् त, सामान्य व्यक्तिको बिएमआई बडी मास इन्डेक्स चाहिँ कति हुने रहेछ भन्दा 16 देखि 25 को जुन रेन्ज छ त्यो त्यसभित्र पर्ने रहेछ। 16 देखि 25 को रेन्जमा पर्ने रहेछ। बिएमआई 29 भन्दा बढी हुनु भनेको मोटोपन हो। ल हेर्नुहोस् त, बिएमआई जुन बडी मास इन्डेक्स भनेर भन्छौँ, जसलाई चाहिँ मोटोपन नाप्नको लागि प्रयोग गरिन्छ, त्यो सूचक हो। त्यसको जुन भ्यालु छ 29 भन्दा बढी भयो भने चाहिँ
हामीले अब मोटोपन सुरु भयो, हामीमा मोटोपन छ भनेर हामीले बुझ्न सक्छौँ है त। ल अब यो जुन मोटोपना छ यो जुनसुकै उमेरका मानिसहरूलाई पनि हुन सक्छ। ल यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा यहाँ चार्ट दिएको छ BMI चार्ट भनेर, जसलाई हामी बडी मास इन्डेक्स भनेर भन्छ है। बडी मास इन्डेक्स। ल अब यो चार्टमा के कुरा देखाइएको छ भन्दा एउटा BMI को भ्यालु दिएको छ, र अर्को क्याटेगोरी अब के कतिमा पर्ने रहेछ भनेर दिएको छ। हेर्नुहोस् त, अब 18 kg/m² भनेर दिएको छ हो। 18 भ्यालु 18 भन्दा कम भयो भने त्यसलाई अन्डर वेट, अर्थात् जुन हामीलाई चाहिने वेट हो त्यो भन्दा कम वेट, अर्थात् हामीले के बुझ्नुपर्छ भन्दा अन्डर वेट भन्ने बित्तिकै कम तौल। ल कम तौल हुने रहेछ। 18 BMI को भ्यालु 18 भन्दा कम भयो भने कम तौल भनेर बुझ्ने रहेछौँ। त्यस्तै 18 देखि 23 भयो भने ठिक्कको शरीरको तौल छ भनेर बुझ्न सक्छौँ। र 23 देखि 25 छ भने ओभरवेट, बढी तौल छ भनेर बुझ्छौँ, र यदि 25 भन्दा माथि छ भने चाहिँ त्यसलाई हामी ओबेस भनेर भन्छौँ, अर्थात् मोटोपना भनेर भन्छौँ। ल मोटोपना अर्थात् मोटोपना हो। यही कुरा हामीले बुझ्छौँ है त। ल यति कुरा हामीले बुझ्नुपर्छ। अब तपाईँहरूलाई यो जुन चार्ट छ BMI चार्ट, त्यो चाहिँ याद हुनुपर्छ। आफ्नो BMI कति छ, त्यही अनुसार म मोटो छु कि छैन, त्यो कुराहरू तपाईँहरूले यही चार्टको आधारमा जाँच्न सक्नुहुन्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब कारण कसरी हो, के कारणले चाहिँ मोटोपना हुन्छ त्यसकै बारेमा हामी छलफल गरौँ। ल मोटोपनाको कारणहरू, ल त्यसकै बारेमा बुझौँ है त। मोटोपनाको पहिलो कारण के हुनसक्छ भन्दा वंशाणुगत कारण हुनसक्छ, अर्थात् हजुरबाउ मोटो छन् भने नाति पनि मोटो हुनसक्छ, अथवा हजुरबाउ मोटो छन् भने छोरो पनि मोटो हुनसक्छ, बाउ मोटो छ भने छोरो पनि मोटो हुनसक्छ हो। त्यसरी वंशाणुगत कारणबाट अथवा हाम्रो सन्तानमा कोही यदि मोटो छ भने अब जो बच्चाहरू पछि बढ्दै जान्छन् उनीहरू पनि मोटो हुने त्यस्तो वंशाणुगत समस्या हुनसक्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै शारीरिक व्यायाम नगर्नु तथा आरामदायी जीवनशैली अपनाउनु। हाम्रो शरीरलाई चाहिने जुन व्यायामहरू छ त्यो गरेनौँ, आरामदायी जीवन बितायौँ, आफ्नो शरीरलाई चाहिने कसरतहरू गरेनौँ भने पनि हाम्रो शरीर मोटो हुन जान्छ। त्यस्तै बढी खाना खाने बानी हुनु र खानाको बिच समयमा गुलियो मिठाई, चकलेट र तयारी खानाको बढी प्रयोग हुनु। ल हेर्नुहोस् त, खानामा चाहिँ हामीले के प्रयोग गऱ्यौँ भने खानाको बिचमा गुलियो मिठाईहरू, चकलेट, तयारी खानेकुराहरू खायौँ। त्यस्तै गरी एकदमै धेरै खाना खाने बानी छ भने त्यसले मोटोपना बढाउँछ। त्यस्तै खानामा धेरै घिउ, चिल्लो तथा कार्बोहाइड्रेटको सेवन गर्नु। खानामा धेरै घिउ, चिल्लो तथा कार्बोहाइड्रेट बढी खाइयो भने हामीलाई के हुने रहेछ, मोटोपना हुने रहेछ। ल त्यसै गरी इन्डोक्राइन सम्बन्धी रोग लाग्नु। ल हाम्रो इन्डोक्राइन र एक्जोक्राइन भनेर दुईवटा ग्रन्थि प्रणालीमा हामीले पढेका थियौँ। त्यो मध्येमा इन्डोक्राइन सम्बन्धी केही रोगहरू देखा पर्यो भित्र शरीरमा भने त्यति बेला पनि मोटोपन शरीरमा हुन्छ। त्यसै गरी थाइरोइडमा समस्या देखा पर्यो भने पनि शरीर मोटाउने हुनसक्छ, त्यो पनि हामीले बुझ्नुपर्छ है त। ल अब के हुन् त लक्षण, मोटोपनाको लक्षणहरू के हुन सक्छन् त्यसकै बारेमा छलफल गरौँ। ल हेर्नुहोस् त, अब पहिलो लक्षण छ BMI 29 भन्दा बढी हुनु। जुन BMI बडी मास इन्डेक्स छ हो, त्यो इन्डेक्सको भ्यालु चाहिँ 29 भन्दा बढी भयो भने मोटोपना हुने रहेछ। त्यस्तै हिप बढ्नु, जुन हाम्रो पछाडि हिप छ, कम्मरभन्दा तलको भाग हो, हिप जसलाई हामी नेपालीमा चाक भन्छौँ हो, त्यो चाक बढ्दाखेरि पनि हामीले मोटोपना हामीमा बढेछ भनेर बुझ्छौँ। ल त्यस्तै तौल, उमेर र उचाइभन्दा बढी हुनु। हेर्नुहोस् त, हाम्रो जुन उमेर छ त्यस्तै उचाइ छ, त्योभन्दा चाहिँ तौल बढी भयो भने त्यति बेला मोटोपनाको समस्या हामीमा छ, मोटोपना देखिएको छ भनेर हामी बुझ्न सक्छौँ, अर्थात् त्यो मोटोपना
लक्षण हो भनेर हामी बुझ्न सक्छौँ। ल अब बच्ने उपायहरू कसरी बच्न सकिन्छ त यो मोटापनबाट, त्यसकै बारेमा हामी छलफल गरौँ। ल जसलाई हामी प्रिभेन्सन भन्छौँ। अब कसरी बच्न सकिने रहेछ यो मोटापनबाट भन्दा पहिलो काम के गर्न सकिन्छ, तौल नियन्त्रण गर्न नियमित 30 मिनट जति शारीरिक व्यायाम तथा योगा गर्ने। ल जस्तो तौललाई नियन्त्रण गर्न हामीले नियमित रूपमा दैनिक 30 मिनट जति शारीरिक व्यायाम तथा योग गर्ने। त्यस्तै खानामा चिल्लोको मात्रा कम प्रयोग गर्नका साथै पानी, सागपात र फलफुलको मात्रा बढाउने। खानामा चिल्लोको मात्रा कम गर्ने, घिउहरू कम खाने, तेलहरू कम खाने। त्यस्तै सागपात र फलफुलको मात्रा बढाउँदै लाने। त्यस्तै अर्को के गर्न सकिन्छ मोटापनबाट बस्न, तयारी खानाको प्रयोग नगर्ने। जुन बजारमा पाइने तयारी खानाहरू हुन्छन्, मोमो, चाउमिन यस्ता खालका खानेकुराहरू कम खाने, अर्थात् खाँदा पनि अझ उत्तम हुन्छ। र घरमै बनेका जुन खानेकुराहरू छन्, फाइबरयुक्त सागपातहरू भएको, फलफुल हो, यस्ता खालका खानेकुराहरू बढी खाने। त्यो गरियो भने हामी मोटापनबाट बस्न सक्छौँ। त्यस्तै चिकित्सकको सल्लाहअनुसार बेला बेलामा शरीरको परीक्षण गराउने। चिकित्सकको सल्लाहअनुसार बेला बेलामा के गर्नुपर्ने रहेछ, हामीले शरीरको परीक्षण गराउनु पर्ने रहेछ। त्यस्तै मोटोपन र यसले पार्ने नकारात्मक स्वास्थ्य समस्याप्रति जनचेतना अभिव्यक्ति गराउनु। मोटोपन र यसले पार्ने नकारात्मक स्वास्थ्य समस्या छ। मोटोपन हुँदाखेरि के समस्या देखिन सक्छ भन्दाखेरि अब मुटुको रोग देखिन सक्छ, हृदयघात हुनसक्छ, त्यस्तै उच्च रक्तचाप हुनसक्छ, कोलेस्ट्रोल बढ्न सक्छ हो, यस्ता खालका समस्याहरू देखा पर्न सक्छ हो। त्यो बारेमा चाहिँ जनचेतना फैलाउने, किनभने मोटोपना बढ्दै गयो भने यसले हाम्रो शरीरमा नकारात्मक असरहरू देखा पार्छ हो। त्यसकै बारेमा जनचेतना अभिवृद्धि गरायो भने हामी मोटोपनबाट बस्न सक्छौँ। ल अब यो पछि भाइ बहिनीहरू हाम्रो यो पाठमा पढ्नुपर्ने कुराहरू सकिन्छ। यो एकाइमा पोषण भन्ने जुन एकाइ छ त्यसमा पढ्नुपर्ने कुराहरू हामीले सक्छौँ। र यो पोषण भन्ने एकाइमा के कुराहरू बुझ्यौँ त हामीले, अब त्यसलाई सारको रूपमा हामी थोरै छलफल गरौँ है त। ल के कुराहरू जानेछौँ हामी सरसर त्यसलाई हेर्दै जान्छौँ। ल हेर्नुहोस् त, यो पोषण भन्ने एकाइमा हामीले पहिलो काम के कुरा बुझेछौँ भन्दाखेरि खानालाई एकाइका आधारमा शक्ति दिने, शरीर निर्माण गर्ने खाना र शरीर रक्षा गर्ने र सञ्चालन गर्ने गरी 3 समूहमा विभाजन गरिन्छ। ल हेर्नुहोस् त, हामीले जुन खाने खाना छ त्यसलाई चाहिँ शक्ति दिने खाना, शरीर निर्माण गर्ने खाना र शरीर रक्षा र सञ्चालन गर्ने खाना गरी 3वटा समूहमा विभाजन गर्न सकिने रहेछ। त्यस्तै दोस्रो बुँदामा हामीले के कुरा बुझ्यौँ भने पौष्टिक तत्त्वहरूलाई बृहत पौष्टिक तत्त्व र सूक्ष्म पौष्टिक तत्त्व गरी 2 भागमा विभाजन गरिन्छ। ल हेर्नुहोस् त, पौष्टिक तत्त्वलाई बृहत पौष्टिक तत्त्व र सूक्ष्म पौष्टिक तत्त्व। बृहत पौष्टिक तत्त्व अन्तर्गत के पर्छन् भन्दाखेरि कार्बोहाइड्रेट, त्यसै गरी प्रोटिन र चिल्लो पदार्थ फ्याट्स पर्छ भने सूक्ष्म पौष्टिक तत्त्वमा के पर्छ, मिनरल्स र भिटामिन्स। ल हो, यही कुराहरू हामीले अध्ययन गऱ्यौँ है त। त्यस्तै अर्को कुरा के बुझ्यौँ भने यसमा कार्बन, हाइड्रोजन र अक्सिजन मिली बनेको हुन्छ। के बन्छ, कार्बन, हाइड्रोजन र अक्सिजन मिलेर कार्बोहाइड्रेट बनेको हुन्छ। त्यस्तै अर्को के बुँदा यहाँ छ भने हामीले के कुरा सिकेछौँ भने कोषको वृद्धि, विकास र निर्माण गर्ने काम प्रोटिनले गर्छ। कोषको वृद्धि, विकास र निर्माण गर्ने काम केले गर्ने रहेछ, प्रोटिनले गर्ने रहेछ। त्यस्तै बच्चाहरूमा प्रोटिनको अभाव भएमा क्वासिओर्कर भन्ने रोग लाग्छ। बच्चाहरूमा प्रोटिनको अभाव भयो भने क्वासिओर्कर भन्ने रोग लाग्ने रहेछ। त्यस्तै अर्को के कुरा बुझेछौँ भने 1 ग्राम कार्बोहाइड्रेटले 4 क्यालोरी शक्ति दिन्छ भने 1 ग्राम चिल्लोले 9 क्यालोरी शक्ति दिन्छ। ल हेर्नुहोस् त, 1 ग्राम कार्बोहाइड्रेटले कति शक्ति दिने रहेछ भन्दा 4 क्यालोरी। 1 ग्राम कार्बोहाइड्रेटले कति शक्ति दिने रहेछ, 4 क्यालोरी। ल शक्तिको एकाइ हो है यो क्यालोरी भनेको, 4 क्यालोरी शक्ति दिने रहेछ। र 1 ग्राम फ्याट्स
अथवा चिल्लो पदार्थले कति शक्ति दिने रहेछ? 9 क्यालोरी शक्ति दिने रहेछ। 9 क्यालोरी शक्ति दिने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को कुरा के कुरो बुझ्नु पर्यो भने चिल्लो पदार्थ आवश्यकताभन्दा बढी भएमा मोटोपना, उच्च रक्तचाप, मधुमेह तथा मुटु सम्बन्धी रोग लाग्न सक्ने सम्भावना बढी हुन्छ। हेर्नुहोस् त, चिल्लो पदार्थ हाम्रो शरीरमा आवश्यकताभन्दा बढी भयो भने मोटोपना हुने, उच्च रक्तचाप, मधुमेह र मुटु सम्बन्धी रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। अब हेर्नुहोस् त, अर्को कुरा के सिकेछौँ भने यो पाठमा हामीले खनिजलाई आवश्यकताका आधारमा 2 भागमा विभाजन गरिन्छ। जुन खनिज छ हामीले खाने त्यसलाई चाहिँ आवश्यकताका आधारमा 2टा भागमा विभाजन गरिने रहेछ। फलाम र भिटामिन B12 को कमीले रक्त अल्पता भन्ने रोग लाग्छ। हेर्नुहोस् त, हाम्रो शरीरमा फलाम भन्ने खनिज पदार्थ र भिटामिन B12 जसलाई हामी साइनोकोबालामाइन भनेर भन्छौँ हो, त्यसको कमी भयो भने रक्त अल्पता हुन्छ, अर्थात् हाम्रो शरीरमा रगतको कमी हुन्छ। अब अर्को के कुरा हामीले यसमा बुझेछौँ भने यो पाठमा, यो एकाइमा मानव शरीरमा आयोडिनको कमी भएमा थाइरोइड ग्रन्थि बढ्ने हुन्छ, जसलाई हामी गलगाँड भन्छौँ। ल हेर्नुहोस् त, हाम्रो शरीरमा आयोडिन कमी भयो भने थाइरोइड ग्रन्थि बढ्ने रहेछ, त्यसलाई हामी गलगाँड भन्ने रहेछौँ। त्यस्तै अर्को के कुरा बुझेछौँ भने भिटामिनहरूलाई चिल्लोमा घुल्ने भिटामिन र पानीमा घुल्ने भिटामिन गरी 2 भागमा विभाजन गरिन्छ। ल हेर्नुहोस् त, चिल्लोमा घुल्ने र पानीमा घुल्ने। पानीमा घुल्ने भिटामिन भनेको भिटामिन B र C हो। भिटामिन B र C हो भने चिल्लोमा घुल्ने भिटामिन भनेको A, D, E र K हो। यही कुरा हामीले बुझेछौँ है त। ल यसमा अब अर्को कुरा के कुरा हामीले यहाँ बुझ्यौँ भने यो एकाइमा भिटामिन A को कमी भएमा राति आँखा नदेख्ने रोग, जसलाई हामी नाइट ब्लाइन्डनेस भनेर भन्छौँ, त्यो रोग लाग्छ र आँखा सुक्खा हुने रोग लाग्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा के कुरा हामीले बुझ्यौँ भने यो पाठमा भिटामिन C को कमी भएमा स्कर्बी भन्ने रोग लाग्ने रहेछ। ल हाम्रो शरीरमा भिटामिन C को कमी भयो भने स्कर्बी भन्ने रोग लाग्ने रहेछ। त्यस्तै हाम्रो शरीरमा पानीको मात्रा कम भएकोमा शरीरहरूको कोष सुक्छन् र जल वियोजन, जसलाई हामी डिहाइड्रेसन भनेर भन्छौँ, त्यो हुने रहेछ। त्यस्तै यो एकाइमा अर्को के कुरा बुझेछौँ भने बालबालिकाहरूको उमेरअनुसार खानामा पोषक तत्त्व कमी वा बढी भएमा बालबालिकाहरूको शारीरिक र मानसिक विकासमा बाधा वा रोकावट हुने अवस्थालाई कुपोषण भनेर भनिन्छ। ल यो कुपोषणको बारेमा पनि हामीले बुझ्यौँ। अब अर्को छ BMI, बडी मास इन्डेक्स। ल सामान्य व्यक्तिको बडी मास इन्डेक्स अर्थात् BMI चाहिँ कति हुन्छ भन्दा 16 देखि 25 सम्मको हुन्छ। BMI 29 भन्दा बढी हुनु भनेको मोटोपना हो। हाम्रो शरीरमा BMI को मात्रा 29 भन्दा बढी भयो भने त्यो चाहिँ मोटोपना हाम्रो शरीरमा छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को के कुरा बुझेछौँ भने विद्यमान सामाजिक आर्थिक असमानताहरू हटाए मात्र दीर्घकालीन कुपोषण तथा गरिबीको समस्या कम गर्न सकिन्छ। अहिले भएको जुन आर्थिक सामाजिक असमानताहरू हामीले हटाउन सक्यौँ भने मात्रै हामी दीर्घकालीन रूपमा कुपोषण तथा गरिबीको समस्याबाट मुक्त हुन सक्छौँ, त्यसलाई कम गर्न सक्छौँ। ल यो कुरा चाहिँ हामीले बुझेछौँ। ल यति कुराहरू हामीले एकाइमा सिकेछौँ भाइ बहिनीहरू। यो पछि हामी यसमा अभ्यासको बारेमा जाउँ है त, यो पाठको अभ्यासमा। ल भाइ बहिनीहरू अब अभ्यासमा जाउँ। अभ्यास नम्बर 1 मा के दिएको छ हेर्नुहोस् त, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेर सोधेको छ। ल एकदमै छोटो उत्तर हामीले लेख्नुपर्ने छ। र भाइ बहिनीहरू अब तपाईँहरूले आफ्नो कपीमा यी सबै उत्तरहरू लेखेर राख्नु होला है। म यहाँ केही उत्तरहरू लेखाइदिन्छु, केही उत्तरहरू भनिदिन्छु। त्यो सबै उत्तरहरू चाहिँ तपाईँहरूले लेखेर राख्नुभयो भने तपाईँहरूलाई परीक्षामा त्यही कुराहरू पढेर परीक्षामा लेख्न सजिलो हुन्छ है त। ल त्यो हुने हुँदा अब यो उत्तरहरू मैले यहाँ कुनै लेखाइदिन्छु, कुनै भनिदिन्छु, त्यो सबै कुराहरू टिप्दै जानु होला है त। ल हेर्नुहोस् त, क नम्बरमा के भनेको छ भन्दा आयोडिनको कमीले कुन रोग लागेको छ भनेर सोधेको छ। भाइ बहिनीहरू अब आयोडिनको कमी भयो भने हामीलाई गलगाँड भन्ने रोग लाग्छ। गलगाँड। ल यही कुरा तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। आयोडिनको कमीले गलगाँड रोग लाग्छ। ल त्यही कुरा तपाईँहरूले लेख्नु होला। मैले यहाँ छोटकरीमा लेखिदिइरहेको छु। ल 1 ग्राम चिल्लो पदार्थले कति क्यालोरी शक्ति दिन्छ भनेर सोधेको छ। 1 ग्राम चिल्लोले हामीलाई 9 क्यालोरी
शक्ति दिन्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है, 9 क्यालोरी शक्ति दिन्छ। अब हेर्नुहोस् त ग नम्बरमा के सोधेको छ, मरसमस के कारणले हुन्छ। मरसमस भनेको सुकेनास के कारणले हुन्छ भन्दा प्रोटिन र कार्बोहाइड्रेटको अभावले शरीरमा कमी हुँदाखेरि हामीलाई के हुन्छ, मरसमस लाग्छ। ल अब अर्को घ नम्बरमा हेर्नुहोस् त, चिल्लोमा घुल्ने भिटामिनहरू कुन कुन हुन् भनेर सोधेको छ। चिल्लोमा घुल्ने भिटामिनहरू भनेको भिटामिन ए, डी, ई र के। ल यही कुराहरू तपाईँले आफ्नो कपीमा लेख्दै जानु होला है त। ल अब अर्को छ 9 नम्बरमा हेर्नुहोस् त प्रश्न, प्रोटिनका कुनै एउटा कार्य लेख्नुहोस् भनेको छ। ल एउटा कार्य भनेको यसले शरीरको वृद्धि एवं विकासमा सहयोग गर्छ। ल हाम्रो शरीरका जुन कोषहरू छ त्यसलाई मर्मत सम्हार गर्ने, कोषहरूको वृद्धि विकास गर्ने काम चाहिँ प्रोटिनले गर्छ। ल अब स्कर्वी रोग कुन भिटामिनको कमीले लाग्छ भनेर सोधेको छ। भिटामिन सी को अभावले, भिटामिन सी को अभावले अथवा कमीले। ल यही कुराहरू हामीले यहाँ लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि भाइ बहिनीहरू 1 नम्बरको हामीले प्रश्नहरू लेखिसक्यौँ, बुझिसक्यौँ। अब 2 नम्बरको प्रश्नमा जाउँ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर भनेको छ। ल अब यसमा हामीले के कुराहरू लेख्नुपर्ने छ, यहाँ प्रश्नहरू दिएको छ, त्यही प्रश्नलाई हेर्दै जाउँ है त। ल पहिलो प्रश्न के छ भन्दा हाम्रो शरीरलाई चाहिने मुख्य खनिजहरू के हुन् सूची तयार पार्नुहोस् भनेको छ। ल हाम्रो शरीरलाई चाहिने खनिजहरूमा के छन् त भन्दाखेरि एउटा छ आयोडिन भन्ने एउटा खनिज छ। त्यस्तै अर्को हाम्रो शरीरलाई एकदमै आवश्यक पर्ने फलाम छ, फलाम भन्ने खनिज। त्यस्तै अर्को सोडियम छ, त्यसै गरी अर्को पोटासियम छ, त्यसै गरी अर्को क्याल्सियम छ, त्यसै गरी अर्को फस्फरस छ, त्यसै गरी अर्को जिङ्क छ। हो यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। तपाईँहरूले यसलाई चाहिँ आफ्नो कपीमा टिप्दै जानु होला है, सूची बनाउँदै जानु होला। ल मुख्य खनिजहरूमा के रहेछ भन्दा क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियम, फस्फरस, सल्फर, क्लोराइड हो। यिनीहरू खनिजहरू हाम्रो शरीरमा आवश्यक पर्छन्। ल दुईटै छन्, सहायक खनिज र मुख्य खनिज भनेर भनेको छ। र मैले सुरुमा भनेको खनिजहरू सहायक खनिज हुन्, तिनीहरू पनि हाम्रो शरीरलाई आवश्यक पर्छ। र मुख्य खनिजमा चाहिँ विशेष गरेर के पर्छ भन्दाखेरि क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियम, फस्फरस, सल्फर, क्लोराइड हो। यिनीहरू चाहिँ मुख्य खनिजमा पर्छन् भने बाँकी मैले अरू भनेका जुन फलाम, आयोडिन, जिङ्क, कपर हो, यिनीहरू चाहिँ केमा पर्छन् भन्दाखेरि सहायक खनिजमा पर्छन्। ल तर दुवै खनिज हाम्रो शरीरको लागि एकदमै आवश्यक हुन्छन्, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब कुपोषणको परिभाषा दिनुहोस् भनेको छ। ल एकदम सजिलो छ, तपाईँहरूले हामीले पढेकै पाठबाट पनि यसलाई व्याख्या गर्न सक्छौँ। हामीले बुझिसकेका छौँ कुपोषण भन्ने बित्तिकै बालबालिकाहरूको उमेरअनुसार खानामा पोषण तत्त्वको कमी वा बढी भएर बालबालिकाहरूको शारीरिक र मानसिक बाधा वा रोकावट हुने जुन अवस्था छ त्यसलाई हामी कुपोषण भनेर भन्न सक्छौँ है त। ल त्यो पनि लेख्न सक्नुहुन्छ। अथवा साधारण अर्थमा शरीरलाई आवश्यक पौष्टिक तत्त्वहरूको कमी हुनु वा चाहिने भन्दा बढी हुनु नै कुपोषण हो। हेर्नुहोस् त कति सजिलो छ यसको व्याख्या। र यही कुराहरू तपाईँले लेख्दै जानु होला है। साधारण अर्थमा शरीरलाई आवश्यक पौष्टिक तत्त्वहरूको कमी हुनु वा चाहिने भन्दा बढी हुनु नै कुपोषण हो। अब यसलाई अर्को तरिकाले नि तपाईँले लेख्न सक्नुहुन्छ। बालबालिकाहरूको उमेरअनुसार खानामा पोषण तत्त्व कमी वा बढी भएर बालबालिकाहरूको शारीरिक र मानसिक विकासमा बाधा वा रोकावट हुने अवस्थालाई पनि कुपोषण भनेर
भन्न सकिन्छ। ल अब अर्को पनि यसलाई लेख्न सकिन्छ। कुपोषण भनेको शरीरलाई आवश्यक सन्तुलित आहार लामो समयसम्म नपाउनाले हुने जुन विकृत अवस्था छ त्यसलाई पनि हामी कुपोषण भनेर भन्न सक्छौँ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यस्तै अब हेर्नुहोस् त अर्को ग नम्बरमा के सोधेको छ भन्दा कार्बोहाइड्रेटको परिचयसहित कार्बोहाइड्रेट पाइने स्रोतहरूको तालिका बनाइ देखाउनुहोस्। ल एकदम सजिलो छ भाइ बहिनीहरू, यो पनि हामीले पाठमै पढेको कुरा हो। तपाईँहरूले यही पाठबाटै यसलाई खोजेर तालिका बनाउन सक्नुहुन्छ है त। कार्बोहाइड्रेटको के चाहिएको छ हामीलाई? स्रोत। कार्बोहाइड्रेटको स्रोत र कार्बोहाइड्रेटको परिभाषा हामीलाई चाहिएको छ। ल अब यसलाई हेरौँ है त, के कुराहरू लेख्न सकिने रहेछ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल हेर्नुहोस् त कार्बोहाइड्रेट के हो त कार्बोहाइड्रेट? ल यही व्याख्या तपाईँले लेख्न सक्नुहुन्छ। ल कार्बोहाइड्रेट शरीरलाई ऊर्जा प्रदानका निम्ति सबैभन्दा महत्त्वपूर्ण स्रोत हो भनेर भन्न सकिन्छ। कार्बन, हाइड्रोजन र अक्सिजन मिलेर कार्बोहाइड्रेट बनेको हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यसको परिभाषामा यसरी यसलाई व्याख्या गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा बृहत अर्थात् म्याक्रोन्युट्रियन्ट्समा पर्छ। म्याक्रोन्युट्रियन्ट्स बृहत पौष्टिक तत्त्वमा पर्ने एउटा पदार्थ हो, तत्त्व हो, त्यो पनि लेख्न सक्नुहुन्छ। र यसको परिभाषा यो हो। अब यसको स्रोतहरू हेर्नुहोस् त, स्रोतहरूको यो सूची बनाउनुहोस् भनेको छ। ल केबाट पाइने रहेछ भन्दाखेरि यहाँ छ एउटा अन्नबाट, त्यसै गरी अर्को माटोमुनि फल्ने तरकारी आलु, सक्खरखण्ड, पिनालु जस्तो स्रोतबाट, र अन्य स्रोत भनेको चक्लेट, चिनी, उखु, मह, जाम हो। योबाट पनि कार्बोहाइड्रेट हामीलाई प्राप्त हुने रहेछ। ल यसरी यो प्रश्नको उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ भाइ बहिनीहरू हामी। अब अर्को प्रश्न भनेको हाम्रो घ नम्बरको छ। ल अब घ नम्बरको प्रश्नमा हेरौँ है त। ल तपाईँहरू टिप्दै जानुहोस् है, म यहाँ भनिदिन्छु, र तपाईँहरूले कपीमा चाहिँ यसलाई लेख्दै जानु होला। त्यो गर्नुभयो भने तपाईँहरूलाई परीक्षाको समयमा पढ्न र लेख्न सजिलो हुन्छ। ल घ नम्बरको प्रश्नमा के छ भन्दा पोषण तत्त्व जोगाउने तरिकाहरू के हुन् व्याख्या गर्नुहोस्। ल जुन पोषण तत्त्वहरू छ, पौष्टिक तत्त्व हो, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, यसलाई जोगाउने तरिका भनेको अब मुख्य भनेको खाना बनाउने तरिका नै हो। हामीले खाना बनाउन राम्रोसँग जान्यौँ भने त्यसमा भएका पौष्टिक तत्त्वहरूलाई सजिलै जोगाउन सक्छौँ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल त्यसको लागि के गर्न सकिन्छ भन्दा भाइ बहिनीहरू, हामीले खाना बनाउँदाखेरि त्यसलाई धेरै बेरसम्म नपकाउने, जहिले पनि खाना छोपेर पकाउनु गर्नुपर्छ। धेरै बेरसम्म त्यसलाई पकाउनु हुन्न, धेरै गलाउनु हुन्न, त्यस्तै त्यसलाई डढाउनु हुन्न। त्यसै गरी खाना जुन बनाउँदाखेरि नै अब जुन हामीले तरकारीहरू काट्छौँ, आलु, अन्य सब्जीहरू, त्यसलाई पखालेर मात्रै काट्ने गर्नुपर्छ। काटेर पखाल्न कहिले पनि हुँदैन। त्यो गरियो भने त्यसमा भएको पौष्टिक तत्त्वहरू चाहिँ खेर जान्छन् पानीमा। जुन पखालेको पानी छ त्यसमै बगेर जान्छन्। त्यसैले यस्ता खालका उपायहरू हामीले अपनाउनुपर्छ। त्यो गरियो भने पोषण तत्त्व हामी जोगाउन सक्छौँ। ल अब त्यसपछि म नम्बरमा हेर्नुहोस् त, भिटामिन कति प्रकारका हुन्छन् उल्लेख गर्नुहोस्। भिटामिन विशेष गरेर दुईवटा प्रकारमा यसलाई वर्गीकरण गरिएको छ। एउटा भनेको चिल्लोमा घुल्ने भिटामिन, अर्को भनेको पानीमा घुल्ने भिटामिन। र चिल्लोमा घुल्ने भिटामिनमा के पर्छ भन्दाखेरि भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के। र पानीमा घुल्ने भिटामिनमा भिटामिन बी र सी पर्दछ। ल यो कुरा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। अब च नम्बरमा हेर्नुहोस् त, भिटामिन के को काम उल्लेख गरी यसको कमीले हुने समस्याहरू वर्णन गर्नुहोस्। ल हेर्नुहोस् त भिटामिन के। ल भिटामिन केले के काम गर्छ भन्दाखेरि हाम्रो जुन रगत रोक्ने जुन काम छ, त्यो रगत रोक्नलाई भिटामिन केले हामीलाई सहयोग गर्छ। त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त, भिटामिन के। ल अब यसले के गर्छ हामीलाई थाहा भइसक्यो, किनभने रगत रोक्न, घाउ चोटपट लाग्यो भने त्यति बेला त्यसलाई निको बनाउन एकदमै सहयोग गर्छ। अब यदि यो रोग यस्ता खालको जुन भिटामिन छ त्यो अभाव भयो भने कस्तो खालको समस्या अथवा रोग देखा पर्छ भन्दा, यदि घाउ चोटपटक लागिहाल्यो भने रगत तुरुन्तै रोकिँदैन।
रगत तुरुन्तै रोकिँदैन, घाउ निको हुन समय लाग्छ। हो, त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको काम भनेको रगत जम्न सहयोग गर्ने हो, हड्डीहरूलाई मजबुत बनाउने हो। र यसको कमी भयो भने यस कस्तो खालको समस्या देखिन्छ भन्दाखेरि घाउबाट जुन रगतहरू बगिरहेको हुन्छ त्यो तुरुन्तै रोकिँदैन। ल, त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को छ 6 नम्बरमा हेर्नुहोस् त प्रश्न। के प्रश्न छ भन्दा कुपोषणका कारणहरूको सूची बनाउनुहोस्। ल, एकदम सजिलो छ। अब कुपोषणको कारणहरूमा सुरुमा भनेको पहिलो तपाईँहरूले लेख्न सक्नुहुन्छ खानामा कार्बोहाइड्रेट र प्रोटिनको अभाव। ल, यहाँ तपाईँहरूले भर्खरै पढेकै कुरा हो, त्यही कुराहरू तपाईँले यहीँबाट आफ्नै किताबबाट लेख्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, हेर्नुहोस् त कुपोषण। ल, कुपोषणमा सुकेनास र फुकेनास पर्छ, दुइटैको उस्तै नै छ कारण हो, त्यही कारण लेख्न सक्नुहुन्छ। ल, हेर्नुहोस् त खानामा कार्बोहाइड्रेट र प्रोटिनको अभाव हुनु, जुका तथा विभिन्न सङ्क्रमित रोगहरूको आक्रमण हुनु, गरिबी तथा भोकमरी, अज्ञानता, द्वन्द्वको शिकार, शिक्षाको कमी हो। यही कुराहरूलाई तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। अथवा यो फुकेनासको कारण पनि त्यही नै छ, यसलाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त अब रतन्धको बारेमा सोधेको छ। ल, रतन्धो हामीले भर्खरै पढेकै कुरा हो। रतन्धो रोग लाग्ने कारण लेखी यसबाट बस्ने उपायहरूको सूची बनाउनुहोस्। ल, रतन्धो के कारणले लाग्छ भन्दा हाम्रो शरीरमा भिटामिन ए भन्ने जुन भिटामिन छ हो त्यसको अभाव भयो भने हामीलाई रतन्धो रोग लाग्ने रहेछ। ल, अब यसबाट बस्ने उपायहरू हामीले भर्खरै पढेकै कुरा हो। ल, त्यही कुरा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ। ल, भिटामिन ए को कारण कमी भयो भने के लाग्छ? रतन्धो लाग्छ। त्यो कुरा तपाईँलाई थाहा भइसक्यो। अब यहाँ बस्ने उपायहरू दिएको छ, यही कुराहरूलाई तपाईँले कपीमा सार्नु होला है त। ल, एकदम सजिलो छ, यति कुरा चाहिँ तपाईँहरूले आफ्नो कपीमा सार्नु होला। ल, एकदम सजिलो छ। ल, अब यो पछि अर्को प्रश्नमा जाउँ। एकदम सजिलो खालको प्रश्नहरू छन् है, तपाईँहरूले किताबबाटै खोजेर सजिलै लेख्न सक्नुहुन्छ। ल, अब गलागाँडलाई परिभाषित गरी यसको कारण उल्लेख गर्नुहोस्। ल, अब गलागाँड भर्खरै नै हामीले यो पाठको अन्तिममा पढेको कुराहरू। ल, गलागाँडको बारेमा तपाईँले लेख्नु पऱ्यो भने अब यति कुराहरू तपाईँले लेख्नु होला है। यो गलागाँडको बारेमा यति लेख्नु होला। ल, यति कुराहरू तपाईँले लेख्नु पऱ्यो। गलागाँडको बारेमा लेख्नु पऱ्यो भने यति कुराहरू चाहिँ तपाईँले लेख्नु पऱ्यो। ल, गलागाँडको बारेमा यो हो। अब अर्को के सोधेको छ यसमै भन्दाखेरि गलागाँडलाई परिभाषित गरी यसको कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। ल, अब यसको कारणमा एउटा कारण छ यो खानामा आयोडिन तथा आयोडिनयुक्त जुन खनिज छ त्यसको कमी भयो भने हामीलाई गलागाँड लाग्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, तपाईँहरूले यसलाई लेख्नु होला है, आफ्नो कपीमा लेखेर राख्नु होला, सजिलो छ। ल, अब यहाँ नम्बरमा हेर्नुहोस् त भिटामिन सीका कार्यहरू लेख्नुहोस्। ल, यो पनि एकदम सजिलो छ, यो पनि तपाईँहरूले पुस्तकबाटै हेरेर लेख्न सक्नुहुन्छ है त। यो पनि तपाईँहरूले किताबबाट खोजेर लेख्न सक्नुहुन्छ र म यसको उत्तर यहीँ भनिदिन्छु, तपाईँहरूले यहीँबाट टिप्दा पनि हुन्छ है त। ल, अब भिटामिन सीको कार्यहरूमा पहिलो काम भनेको यसले के गर्छ भन्दा यसले मानिसको प्रतिरक्षा शक्ति बलियो बनाई सङ्क्रमणबाट जोगाउने काम गर्छ। ल, पहिलो बुँदामा तपाईँहरूले यो लेख्न सक्नुहुन्छ। के गर्छ र यसले मानिसको प्रतिरक्षा शक्ति बलियो बनाई विभिन्न सङ्क्रमणबाट जोगाउने अथवा बचाउने काम गर्छ। त्यसै गरी दोस्रो बुँदामा लेख्नुहोस् त यसले गिजालाई पनि स्वस्थ राख्छ। ल, अब तेस्रो बुँदामा यसले रक्तकोशिकाहरूको निर्माण र मर्मत कार्यमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै अर्को बुँदामा लेख्न सक्नुहुन्छ यसले रक्तनलीलाई शक्ति दिने पनि काम गर्छ। ल, यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अब ट नम्बरमा हेर्नुहोस् त रक्त अल्पताका कारणहरू उल्लेख गरी रक्त अल्पता हुन नदिने उपायहरू वर्णन गर्नुहोस्। ल, रक्त अल्पता किन हुन्छ त? रक्त अल्पता भन्दाखेरि हाम्रो शरीरमा फलाम भन्ने जुन खनिज पदार्थ छ हो, खनिज पदार्थको हाम्रो शरीरमा अभाव भयो भने हामीलाई के हुन्छ? रक्त अल्पता हुन्छ। ल, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। अब रक्त अल्पता हुन नदिने उपाय भनेको फलामयुक्त जुन खानेकुराहरू छ, जुन खानेकुराहरूमा फलाम पाइन्छ हो, त्यस्तो खालको भोजन हामीले
ग्रहण गर्नु पर्यो। जस्तै कि फलफुल, मेथी, हरियो सागपात, चुकन्दर, त्यसै गरी कोदो, फापर, गहुँ हो, यो चाहिँ फलामका स्रोतहरू हुन् हो। यस्तै खालका चाहिँ खानेकुराहरू हामीले आफ्नो दैनिक आहारमा समावेश गऱ्यौँ भने हामी रक्त अल्पताबाट बच्न सक्छौँ। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब फलामकै भाँडामा पनि दाल अथवा तरकारी बनाएर खायौँ भने पनि हामी रक्त अल्पता जस्तो रोगबाट बच्न सक्छौँ। ल यही कुरा तपाईँहरूले लेख्नु होला है। अब 6 नम्बरमा हेर्नुहोस् त, क्याल्सियम कुन कामका लागि आवश्यक हुन्छ आफ्नै शब्दमा उल्लेख गर्नुहोस्। ल क्याल्सियम भन्ने बित्तिकै हामीले के बुझ्छौँ, हाम्रो हाड र दाँतलाई बलियो बनाउने खनिज पदार्थको रूपमा हामीले यसलाई लिने गर्छौँ। ल यसले के गर्छ भन्दा हाम्रो हाड र दाँतलाई स्वस्थ राख्ने काम गर्छ। त्यसै गरी रगत जम्नबाट रोक्नका साथै यसले पाचन प्रणाली, त्यस्तै गरी मांसपेशी प्रणाली र मुटुको कार्यलाई पनि एकदम चुस्त राख्न सहयोग गर्दछ। ल यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब ड नम्बरमा हेर्नुहोस् त, ड नम्बरमा खाना र पोषक तत्त्व के को लागि आवश्यक हुन्छ व्याख्या गर्नुहोस्। ल खाना र पोषक तत्त्व हाम्रो शरीरको लागि एकदमै आवश्यक हुन्छ। हाम्रो शरीरमा चाहिने जुन पौष्टिक तत्त्वहरू छ त्यसको परिपूर्ति र त्यही पौष्टिक तत्त्वहरूबाट हाम्रो शरीरको वृद्धि विकास हुने, हाम्रो शरीर स्वस्थ हुने, बलियो हुने, हाम्रो शरीरलाई ऊर्जा प्राप्त हुने हुँदाखेरि अब खाना र पोषक तत्त्व हाम्रो शरीरको लागि आवश्यक पर्दछ हो। यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब ढ नम्बरमा हेर्नुहोस् त, रुन्चे रोग र सुकेनास रोगका कारण र लक्षणहरूमा के फरक छ लेख्नुहोस्। ल रुन्चे रोग भन्ने बित्तिकै तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो भने यो चाहिँ फुकेनास हो र अर्को सुकेनास छ हो। अब सुकेनास र फुकेनास त्यो दुईवटा रोगको कारण भनेको अब हाम्रो खानामा कार्बोहाइड्रेट चाहिँ हामीलाई चाहिने जति पनि प्राप्त नहुँदाखेरि चाहिँ के हुन्छ, सुकेनास जस्तो रोग लाग्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरी फुकेनास भनेको शरीरमा प्रोटिनको कमी भयो भने रुन्चे रोग अर्थात् फुकेनास देखा पर्छ। ल यो एउटा लेख्न सक्नुहुन्छ यसको कारणमा। र खानामा कार्बोहाइड्रेट र प्रोटिन दुवै अभाव हुँदा पनि सुकेनास, फुकेनास यो अथवा रुन्चे रोग दुवै देखा पर्छ। त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यसको लक्षणमा हेर्नुहोस् त, यसको लक्षणहरूमा के फरक छ भनेर सोधेको छ। ल अब सुकेनास हुँदाखेरि के हुन्छ भन्दा बच्चाहरू बढी रिसाउने, कराइरहने गर्छन्, अनुहार बुढो मान्छेको जस्तो देखिन्छ भने उता फुकेनास अर्थात् रुन्चे रोग लाग्दाखेरि चाहिँ बच्चाहरू रोइरहने र अनुहारका छालाहरू एकदमै बाक्लो भएर फुलेको जस्तो देखिने त्यो कुरा हुन्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब सुकेनासमा चाहिँ छालाहरू टाँसिएर हाडमै टाँसिएको हुन्छन् भने फुकेनासमा चाहिँ छालाहरू बाहिर देखिएको हुन्छन्, हाड देखिन्न र छालाहरू मात्रै देखिन्छ, अर्थात् मासुको डल्ला डल्ला मासुहरू मात्रै, फुकेको मासु देखिन्छ। ल त्यही कुरा लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल बच्चाको जिउ, हात, तौल, पेट, अनुहार सुन्ने हुन्छ रुन्चे रोगमा भने यता सुकेनासमा चाहिँ बच्चाको जुन जिउ, हात, खुट्टा चाहिँ त्यो चाहिँ सुक्दै जान्छ। त्यो कुरा हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि 3 नम्बरको प्रश्नमा जाउँ। हेर्नुहोस् त, 3 नम्बरको प्रश्नमा के भनेको छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। ल यसमा क नम्बरमा हेर्नुहोस् त, खानालाई परिभाषित गरी कार्यका आधारमा वर्गीकरण गर्नुहोस्। ल खाना हाम्रो शरीरलाई पौष्टिक तत्त्व दिने जुन खाद्य पदार्थहरू छन् त्यसलाई हामी खाना भनेर भन्छौँ। अर्थात् हाम्रो शरीरलाई चाहिने आवश्यक तत्त्वहरू, हाम्रो शरीरलाई चाहिने जुन शक्ति प्रदान गर्ने जुन खाद्य पदार्थ छ, खाना मिल्ने खालको पदार्थ छ, त्यसलाई हामी खाना भनेर भन्छौँ। ल किनभने हाम्रो शरीरले दैनिक रूपमा दिनहुँ काम गर्नुपर्ने हुन्छ, त्यसको लागि शक्ति खर्च हुन्छ, हाम्रो शरीर बलियो हुनुपर्छ, त्यसको लागि हो। त्यो परिपूर्ति गर्नको लागि हामीले जुन खाद्य पदार्थ उपयोग अथवा उपभोग गर्छौँ त्यसलाई हामी खाना भनेर भन्छौँ। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त, मिलाएर लेख्नु होला। मैले तपाईँहरूलाई यसको हिन्ट्स दिएँ कसरी लेख्ने, के लेख्ने भनेर हो। अब यति कुरा भइसकेपछि अब यस खानाको कार्यका आधारमा वर्गीकरण भनेको छ। खानाको वर्गीकरण गर्दाखेरि यसलाई कार्यका आधारमा 3वटा
वर्गमा 3वटा भागमा वर्गीकरण गरिएको छ। पहिलो छ शक्ति दिने खाना, जसलाई हामी इनर्जी गिभिङ फुड भनेर भन्छौँ। ल, इनर्जी गिभिङ फुड भनेको कस्तो भन्दा हाम्रो शरीरलाई ताप र शक्ति प्रदान गर्ने खानालाई शक्ति दिने खाना भनिन्छ। यस अन्तर्गत कार्बोहाइड्रेट र चिल्लो पदार्थ पर्दछ। ल, त्यो कुरा हामीले लेख्नुपर्छ। अब यसको स्रोतमा चामल, गहुँ, कोदो, मकै, जौ, घिउ, तेल आदि। अब अर्को दोस्रो छ कार्यका आधारमा खानालाई वर्गीकरण गर्दा शरीर निर्माण गर्ने खाना, जसलाई हामी बडी बिल्डिङ फुड भनेर भन्छौँ। ल, अब के हो त बडी बिल्डिङ फुड भनेको भन्दा हाम्रो शरीरमा बिग्रिएको कोष तथा तन्तुहरूलाई मर्मत गरी वृद्धि विकास गर्न मद्दत गर्ने खानालाई शरीर निर्माण गर्ने खाना भनिन्छ। यस अन्तर्गत प्रोटिन र खनिज पदार्थहरू पर्छन्, जस्तै दुध, बदाम, त्यसै गरी भटमास, गेडागुडी आदि। त्यस्तै अब अर्को छ कार्यको आधारमा शरीर रक्षा र सञ्चालन गर्ने खाना, बडी प्रोटेक्टिभ एन्ड रेगुलेसन फुड। ल, अब यो भनेको के हो भन्दाखेरि हाम्रो शरीरलाई विभिन्न रोगबाट बचाई हाम्रो शरीरलाई सञ्चालन तथा सुरक्षा प्रदान गर्ने खानालाई शरीर रक्षा गर्ने खाना भनिन्छ। यस अन्तर्गत भिटामिन, खनिज र पानी पर्दछन्। जस्तै अब यसको स्रोतमा के पर्यो भन्दाखेरि दुध, हरिया सागपात, त्यसै गरी फलफुल आदि पर्दछन्। ल, यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, ख नम्बरमा हामी जाउँ। क नम्बरको हामीले उत्तर भनिसक्यौँ र त्यही मैले यहाँ जे भनेको छु भाइ बहिनीहरू, यसलाई टिप्दै जानु होला है। टिप्नु होला तपाईँहरूले, भिडियो पज गर्दै सुन्दै पज गर्दै चाहिँ यसलाई कपीमा सार्नु होला। ल, अब प्रत्येक पौष्टिक तत्त्वहरूको कार्य लेखी यसको कमजोरीबाट हुने समस्याहरू लेख्नुहोस् भनेको छ। ल, पौष्टिक तत्त्वमा के छन्? कार्बोहाइड्रेट छ, त्यसै गरी प्रोटिन छ, चिल्लो पदार्थ छ, खनिज छ, भिटामिन छ, फाइबर छ, पानी छ। अब कार्बोहाइड्रेटको के काम छ त भन्दाखेरि यसले हामीलाई शक्ति दिने काम गर्छ। अब यसको कमजोरी भयो भने के हुन्छ भन्दा हाम्रो शरीरमा शक्ति हुँदैन, स्फूर्ति हुँदैन। त्यस्तै प्रोटिनले के गर्छ? हाम्रो शरीरको वृद्धि विकासमा सहयोग पुर्याउँछ, कोषहरूको मर्मत, त्यसै गरी नयाँ कोष बनाउन सहयोग गर्छ। हो, अब त्यो पूर्ति भएन भने त्यही समस्या देखा पर्छ। हाम्रो शरीरको राम्रोसँग वृद्धि विकास हुन पाउँदैन, शारीरिक र मानसिक विकास रोकिन्छ। त्यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को चिल्लो पदार्थले हाम्रो शरीरका विभिन्न अङ्गहरूलाई सुरक्षा प्रदान गरिरहेको हुन्छ। हाम्रो शरीरलाई चाहिएको ऊर्जा र ताप पनि प्रदान गरिरहेको हुन्छ। हाम्रो छालालाई सुन्दर बनाइरहेको हुन्छ। हो, यदि त्यसको अभाव भयो भने छाला फुस्रो हुने, त्यसै गरी शरीरका विभिन्न जुन सुरक्षित अङ्गहरू छ त्यसको सुरक्षा यसले गर्न नसक्ने हुन्छ यसको अभाव भयो भने। हो, यही कुराहरू तपाईँले लेख्नु सक्नुहुन्छ। त्यसै गरी भिटामिन र खनिज पदार्थ, त्यसले चाहिँ हाम्रो शरीरलाई के गर्छ भन्दाखेरि सुरक्षा प्रदान गर्ने र शरीरको जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यसलाई बढाउने काम गरिरहेको हुन्छ। यदि त्यसको अभाव भयो भने हाम्रो शरीर कमजोर हुन्छ, हामीलाई जुनसुकै रोगले पनि आक्रमण गर्न सक्छ। किनभने हाम्रो रोग प्रतिरोधात्मक क्षमता कम हुन जाने हुनाले चाहिँ यस्ता खालका स्वास्थ्य समस्याहरू देखिन सक्छ। ल, यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, अब अर्को छ क्वासिओकर र मारामासका 5-5वटा लक्षण र बच्ने उपायहरू सूची बनाउनुहोस्। ल, यही कुराहरू तपाईँले सजिलै लेख्न सक्नुहुन्छ है त। यही पाठमै भएको कुराहरू लेख्न सक्नुहुन्छ। ल, क्वासिओकर हामीले सुकेनास र फुकेनास जुन भनेका थियौँ, हो त्यसकै बारेमा हामी यहाँ लेख्नुपर्ने छ। ल, अब कसरी बच्न सकिन्छ, यसका लक्षण के भनेर सोधेको छ है त। ल, त्यही कुराहरू हामी यहाँ लेखौँ। सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, पहिला लक्षण र बच्ने उपायहरू। ल, लक्षणहरू हेर्नुहोस् त, यो फुकेनास भयो, यो सुकेनास भयो। ल, सुकेनासको पहिला के लेख्नु पर्यो? लक्षणहरू। ल, तपाईँहरूले आफ्नो कपीमा के लेख्नु होला? सुकेनासको लक्षणहरू। त्यसै गरी अब फुकेनास छ, फुकेनासको पनि यो लक्षणहरू लेख्नु होला। ल, अब यसबाट कसरी बच्न सकिन्छ यो दुवै रोगबाट? यहाँ हामीसँग दुईवटा उपायहरू छन्। एउटा तत्कालीन उपाय छ, अर्को दीर्घकालीन उपाय छ। ल, यो दुईटै उपायहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। ल, तत्कालीन उपायमा यति बुँदाहरू लेख्नु होला, यहाँसम्मका बुँदाहरू लेख्नु होला, र दीर्घकालीन उपायहरूमा यहाँसम्मका सबै बुँदाहरू तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। ल, अब यो पछि अर्को प्रश्नमा जाउँ हामी।
ल अब हामीले अर्को घमा हेर्नुहोस् त पोषण तत्त्वलाई परिभाषित गरी वर्गीकरणसहित तालिका बनाइ देखाउनुहोस्। ल हामीले सबैभन्दा सुरुमा पढेको हाम्रो यो एकाइमा सुरुमा पढेको कुराहरूलाई अब छलफल गरौँ है त। पोषण तत्त्व ल के छन् त पोषण तत्त्व तपाईँहरूले थाहा भइसक्नुभएको छ। एउटा कार्यको आधारमा छ, अर्को संरचनाको आधारमा छ। पहिला अब यसलाई परिभाषित गर्नु पऱ्यो हामीले भाइ बहिनीहरू, अनि यसकै बारेमा लेख्नु पऱ्यो। ल अब हेर्नुहोस् त पोषण भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पऱ्यो भने शरीरले जुन पाएको खाद्य पदार्थ छ त्यसको उपयोग गर्ने प्रक्रिया छ, त्यसलाई पोषण भनिरहेछ। अब जुन खानेकुराहरू खान्छौँ त्यो हाम्रो शरीरमा पहिला जान्छ, त्यसलाई शरीरले सोच्छ र शरीरलाई चाहिने जुन जुन भागहरू छ त्यहाँ पुर्याउने काम गर्छ। त्यही कुरा तपाईँहरूले सुरुमा लेख्न सक्नुहुन्छ पोषक तत्त्वको बारेमा। अब यसको वर्गीकरण हेर्नुहोस् त। यो वर्गीकरण भनेको के को आधारमा गर्न सकिँदो रहेछ, एउटा कार्य र संरचनाको आधारमा गर्न सकिँदो रहेछ। कार्यमा शक्ति दिने खाना भनेर तपाईँले यो लेख्न सक्नुहुन्छ। त्यसै गरी शरीर निर्माण गर्ने खाना भनेर यो पनि लेख्न सक्नुहुन्छ। शरीर रक्षा र सञ्चालन गर्ने खाना भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब संरचनाका आधारमा यसरी कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिन, फाइबर र पानी हो, यही कुराहरू तपाईँले सजिलै लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ। ल यही कुराहरू तपाईँले तालिका बनाएर चाहिँ देखाउनु होला है। मैले यहाँ के लेख्ने भनेर भनिदिएँ, तपाईँहरूले चाहिँ कपीमा तालिका बनाएर लेख्नु होला। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब हेर्नुहोस् त, अब म नम्बरमा अब अर्को छ लामो उत्तरको म नम्बरमा के कुरा हामीले हेर्नुपर्ने छ भन्दा हामीलाई प्रश्न के सोधेको छ भन्दा भाइ बहिनीहरू, ल कुपोषणबाट लाग्ने रोगहरूको सूची बनाई कुनै एकको व्याख्या गर्नुहोस्। ल कुपोषणबाट के रोग लाग्ने रहेछ भन्दा सुकेनास र फुकेनास लाग्ने रहेछ। त्यसै गरी मोटोपना पनि हुन सक्ने रहेछ, त्यही कुपोषणको कारण हो। अब त्यसलाई नै हामी यहाँ लेखौँ है त। ल अब कुपोषणबाट के रोग लाग्न सक्ने रहेछ। कुपोषण हुँदाखेरि प्रोटिनको अभाव भयो भने एउटा रोग हुनसक्छ, भिटामिनको अभाव भयो भने अर्को, त्यसै गरी खनिजको कमी भयो भने अर्को खालको कुपोषण हुने रहेछ, मोटोपना हो। यस्ता खालका कुराहरू हामीले लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, तपाईँहरूले बुझिसक्नु भएको छ कुपोषण भनेको के हो। अब कुपोषणबाट लाग्ने रोगको सूची बनाए कुनै एकको व्याख्या गर्नुहोस्। ल के कुराहरू कुन रोग लाग्न सक्ने रहेछ है हेर्नुहोस् त। यही प्रोटिनको अभाव हुँदाखेरि के हुने रहेछ, सुकेनास अथवा फुकेनास यो हुने रहेछ। त्यसै गरी भिटामिनको कमीबाट स्कर्भी, त्यसै गरी रिकेट्स हो, यस्तो खालको रोगहरू, पेलिग्रा, यस्ता खालका रोगहरू लाग्ने रहेछ। त्यसै गरी विभिन्न खालका खनिजहरू हाम्रो शरीरमा कमी हुँदाखेरि गलगाड जस्ता रोगहरू देखा पर्ने रहेछ। त्यसकै सूची तपाईँहरूले बनाउँदै जानु होला। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब मोटोपना भनेको शरीरमा चाहिने मात्राभन्दा बढी खाना हुँदाखेरि हाम्रो शरीरको जुन बोसो छ त्यो बढ्दै जान्छ, त्यसलाई हामी मोटोपना भनेर भन्छौँ हो। त्यो पनि समस्या देखा पर्छ है त। ल अब अर्को च नम्बरमा हेर्नुहोस् त, के प्रश्न सोधेको छ भन्दाखेरि लामो उत्तरमा, ल खनिज तत्त्वको परिचय र वर्गीकरण सहित फलामको व्याख्या गर्नुहोस्। ल खनिज तत्त्वको परिचय अब हामीले पाठमै पढेकै कुरा हो, त्यसलाई मिलाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल खनिज तत्त्व भन्ने बित्तिकै तपाईँहरूले के कुरा बुझ्नुभयो भन्दाखेरि अब हाम्रो शरीरलाई चाहिने जुन सूक्ष्म पौष्टिक तत्त्वहरू मध्येको एक फलाम पनि हो, अथवा त्यसमा खनिज पदार्थ पनि एक हो भन्न सक्नुहुन्छ। र त्यही खनिजभित्र नै फलाम आउँछ। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल खनिज पदार्थ, ल हेर्नुहोस् त, खनिज पदार्थलाई तपाईँहरूले व्याख्या गर्नु पऱ्यो भने यति कुराहरू लेख्न सक्नुहुन्छ। ल यति कुराहरू तपाईँले लेख्नु होला है। अब यसलाई पनि दुईवटा भागमा व्याख्या गरिएको छ, एउटा मुख्य खनिज भनेर र अर्को सहायक खनिज भनेर, यो पनि लेख्न सक्नुहुन्छ। मुख्य खनिजमा के पर्ने रहेछन् भन्दा क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियम, फोस्फरस, सल्फर, क्लोराइड पर्ने रहेछन्।
त्यसै गरी सहायक खनिजमा फलाम, जिङ्क, आयोडिन, कपर, बोरोन, टिन, चाँदी, सुन आदि पर्ने रहेछ। त्यस्तै क्याल्सियम हामीले कुरा गरिसक्यौँ हो, यो हाम्रो शरीरलाई एकदमै आवश्यक पर्ने पौष्टिक तत्त्वहरू भित्रमा पनि खनिज पदार्थ चाहिँ हो भनेर हामी बुझ्न सक्छौँ। अब फलामको बारेमा पनि लेख भनेको छ हामीलाई प्रश्नले, फलामको बारेमा पनि हामीले लेख्नुपर्ने छ। ल हेर्नुहोस् त फलाम, ल अब फलामको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। ल यति कुराहरू चाहिँ तपाईँले फलाममा लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, यो भिडियोलाई पज गर्दै तपाईँले सजिलै यसलाई लेख्न सक्नुहुन्छ, आफ्नो कपीमा टिप्न सक्नुहुन्छ। ल अब यो पछि अन्तिम प्रश्न हाम्रो यो एकाइको अन्तिम प्रश्न हामीलाई के सोधेको छ भन्दाखेरि ल रतन्दको परिचय दिई यसका लक्षण तथा बच्ने उपायहरू उल्लेख गर्नुहोस्। ल रतन्द भन्ने बित्तिकै अब भिटामिन ए को अभावमा देखिने जुन रोग छ त्यसलाई हामी रतन्द भन्छौँ हो। अब त्यसकै हामीले के गर्नुपर्ने छ, यसको परिचय। ल तपाईँहरूले रतन्दको परिचयमा के लेख्न सक्नुहुन्छ भने यति कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुराहरू चाहिँ तपाईँले रतन्दको बारेमा लेख्नु होला है। अनि अब यसको लक्षणहरू के रहेछन् भन्दा यहाँ बुँदागत रूपमा यति बुँदा दिएको छ। ल यही बुँदाहरूलाई तपाईँले लेख्नु होला। ल त्यसपछि अर्को के लेख्नु होला भन्दा भाइ बहिनीहरू यसको बस्ने उपायहरू छ दिएको छ, यही बुँदाहरूलाई तपाईँले टिप्नु होला है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुराहरू तपाईँले टिप्नुभयो भने सजिलै यसको उत्तर लेख्न सक्नुहुन्छ। ल अब यो पछि हेर्नुहोस् त अर्को एउटा परियोजना कार्य भनेर दिएको छ। यो चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा गर्नुपर्ने काम। पोषण तत्त्वको कमीबाट लाग्ने रोगहरूको सूची चार्ट पेपरमा सङ्कलन गरी कक्षा कोठाको भित्तामा टाँस्नुहोस्। ल अब पोषण तत्त्वको कमी हुँदाखेरि के रोगहरू लाग्ने रहेछ हामीले बुझिसकेका छौँ हो। त्यही कुराहरूलाई तपाईँले चाहिँ एउटा ठुलो चार्ट पेपरमा लेखेर आफ्नो विद्यालयको भित्तामा टाँस्नु होला है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति चाहिँ काम तपाईँहरूले गर्नु होला। ल भाइ बहिनीहरू अब यो सँगसँगै हामीले यो एकाइ 6 को पोषण भन्ने जुन पाठ अथवा एकाइ छ त्यसलाई हामीले सकिसक्यौँ। त्यसको प्रश्न उत्तर, त्यसमा भएको अभ्यास सबै कुराहरूको बारेमा छलफल गरिसक्यौँ। ल यो सँगसँगै अब यो पाठ समाप्त हुन्छ भाइ बहिनीहरू, र हामी अब अर्को भिडियोमा चाहिँ अर्को एकाइ लिएर आउनेछौँ र त्यो एकाइ पनि तपाईँहरूले हेर्नु होला। र योभन्दा अगाडिको एकाइहरू पनि तपाईँहरूले हेरिराख्नु भएको होला, पढिसक्नु भएको होला। यदि पढ्नु भएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल भाइ बहिनीहरू अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि केही कुराहरू बुझ्नु भएको छैन, केही कुराहरू जान्नु भएको छैन, केही कुराहरू तपाईँहरूलाई बुझ्न गाह्रो भइरहेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा भाइबर, त्यसै गरी वाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है त। ल त्यसपछि नेपाल अनलाइन स्कुलको जुन फेसबुक पेज छ त्यहाँ पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू हामीले राख्न सक्नुहुन्छ। र यो विषय मात्र नभई अन्य विषयहरूको पनि जिज्ञासा समस्याहरू हामीसँग चाहिँ राख्नुभयो भने हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनु होला, सेयर गर्नु होला यसलाई सकेसम्म। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नु होला। सब्सक्राइब किन गर्नुहोस् भन्दाखेरि तपाईँहरूलाई हामी विभिन्न कक्षाको भिडियोहरू लिएर आइरहेका छौँ। तपाईँहरूलाई पढ्नको लागि सजिलो होस्, ट्युसन पढ्न नपरोस्, तपाईँहरूले सजिलै पढ्ने कुराहरू पाउनुहोस् हो। त्यो हिसाबले हामीहरू तपाईँहरूको लागि विभिन्न नयाँ भिडियोहरू लिएर आइरहेका हुन्छौँ। र त्यो नयाँ भिडियोहरूलाई तपाईँहरूले सबैभन्दा चाँडो हेर्नको लागि चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। ल भाइ बहिनीहरू अब यो भिडियोमा चाहिँ मैले यति नै गरेँ, र अर्को भिडियोमा हामी अर्को एकाइ पढ्नेछौँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला है त। ल यो भिडियो हेर्नुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।